जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। लक्ष्मीनाथ समारंभां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसतरङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितम् श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिम्। वंशीविभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीकृष्णचन्द्र भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मीनारायण नारायण नारायण, लक्ष्मीनारायण नारायण नारायण, मुक्तिनारायण नारायण नारायण, बद्रीनारायण नारायण नारायण,
भगवद् रामानुज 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 भगवद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्री लक्ष्मीनारायण भगवान को जय हो। अखिल हृदय प्रतिनिध कल्याणैकतान स्वीकर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीता रामचंद्र पुरुषोत्तम भगवान का दिव्य चरित्र श्रवण गर्दै हामी हिजोका प्रसङ्गमा सुन्दै थियौँ। भगवान वैकुण्ठनाथले अत्यन्त दुखी भएको अधिमासलाई हातमा समाउँदै गोलोकमा भगवान श्री पुरुषोत्तमको सन्निधिमा लिएर जाँदै हुनुहुन्थ्यो। श्रीहरिले वैकुण्ठबाट त्यो अधिमासलाई पुरुषोत्तम भगवान कहाँ लिएर गएपछि के कुराकानी भए, त्यसका साथमा त्यहाँ कस्तो किसिमको भेटघाट भयो, के भयो, त्यो कुरा अगाडि सुनाउनुहोस् भन्दाखेरि देवर्षि नारदजी सोध्दै हुन्छ। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। प्रभु सेवा परायण भक्त मलाई कृपा गरेर त्यो भन्नुहोस् कि वैकुण्ठनाथ भगवानले, वैकुण्ठाधिपति भगवानले अधिमासलाई हात पक्रेर गोलोक धाममा लिएर गएपछि किम चकार के गर्नुभयो, त्यहाँ के भयो त घटना। नारायण भगवानले भन्नुभयो शृणु नारद वक्षेयम यज्जातम तत्र तेन घ। वैकुण्ठबाट गोलोकमा पुगिसकेपछिको घटना के भयो त्यो कुरा म तपाईँलाई सुनाउँछु। विष्णु गोलोकमगमत अधिमासेन संयुक्तः, अधिमासले युक्त भएर अधिमासलाई पनि साथमा लिएर भगवान विष्णु जब गोलोकमा पुग्नुभयो त्यति बेला तन्मध्ये भगवत धाम मणिस्तम्भै सुशोभितम। त्यो गोलोक धाम कस्तो छ त्यसको वर्णन गर्नुहुन्छ। मध्यमा भगवत धाम छ, बीचमा भगवत धाम बडा सुन्दर छ। मणिस्तम्भै सुशोभितम, मणिका खम्बा लागेको छ। यहाँ सिमेन्टका पिल्लर बनाउन सकिँदैन अहिलेका जमाना। उति बेला अहिलेका भन्छन् हामी खुब विकास गर्यौँ, हामीले आधुनिक जमाना हामी त कहाँ पुगिसक्यौँ, 21औं शताब्दीमा ठुला भइसक्यौँ भन्छ। उतिखेरका कुराहरू आउँदाखेरि कस्तो छन्, मणिका स्तम्भहरू छन्, सबै मणिका खम्बाहरू बनेका त्यस्ता कुरा। मणिस्तम्भै मणिका स्तम्भहरू छन्, अत्यन्त सुशोभित छ। ददर्श दूरतो विष्णु ज्योतिर्धाम मनोहरम, टाढेबाट अधिमासलाई बोकेर ल्याउँदै गरेका भगवान विष्णुले त्यो गोलोक धामको सुन्दरतालाई देख्नुभयो। ज्योतिर्धाम अत्यन्त देदीप्यमान, अत्यन्त उज्यालो भएर चमचम चमचम चम्किरहेको छ, बडा सुन्दर छ। टाढैबाट आँखा तिर्मिराउने खालको छ। तत्तेज पिहिताक्षोसौ शनै उन्मिल्य लोचने, त्यो सबै सामान्य दृष्टि भएका व्यक्तिहरूको त आँखै बन्द भइहाल्छ, त्यति चम्किलो छ त्यो लोकै, त्यस्तो चम्किलो हो। अझ त्यसभित्र भएका चिजहरू भगवानको सुन्दरता त्यो त अलग छ। त्यो लोक नै त्यस्तो छ। तत्तेज पिहितो अक्षो असौ, यी दुईटैको त्यो देखेर चाहिँ अधिमासको त आँखै बन्द भइहाल्यो। त्यो तिर्मिराहट चाहिँ उज्यालो अत्यन्त धेरै प्रकाश भएको हुनाले प्रकाशमान त्यो लोकै त्यस्तो छ। मन्दम मन्दम जगामासमा अधिमासम कृत्वा स्वपृष्ठता, अधिमासलाई अब त्यो आँखा बन्द भएको तिर्मिराएको लडखडाउन थाल्यो, त्यो हेर्न सकेन त्यसले अधिमास, त्यो लोकको उज्यालोलाई नै हेर्न सके। अनि भगवानले त्यसलाई आफ्नो पछाडि पारेर त्यो लोकको उज्यालो चाहिँ आफ्नो छायामा पारेर, त्यसलाई चाहिँ छायामा पारेर पछाडि पछाडि त्यसको हात समातेर भगवान अगाडि लिएर जा, आफ्नो सुपृष्ठता पछाडिपट्टि अधिमासलाई लगाएर अगाडि अगाडि त्यो लोकमा भगवानसँग दर्शन गराउनका लागि लिएर जान्छ। उपमन्दिरमा साध्य साधिमासो मुदान्वितः, जब उपमन्दिर भनिन्छ मन्दिरको समीपमा पुग्यो अनि त्यसपछि त्यो बाहिरको त्यो प्रकाश त्यो अत्यन्तै देदीप्यमान, त्यो अलिकति शान्त भयो। अधिमासलाई पनि बडा हर्ष भयो। त्यो लोकमा पुग्ने बित्तिकै हर्ष भइहाल्यो। यो एउटा कस्तो हुन्छ भने एउटा आकर्षण हुन्छ, एउटा चुम्बक हुन्छ, एउटा दैविक गुण हुन्छ, त्यो एउटा प्रभाव भनिन्छ त्यसलाई। प्रभाव त्यस्तो किसिमको हुन्छ। सामने जाने बित्तिकै त्यसको त्यसरी तेजै हरण गरिदिन्छ उसले, त्यसको त्यहाँ मानसिक क्लेश नै हरण गरिदिन्छ, त्यसका ताप सन्तापहरूलाई नै हरण गरिदिन्छ त्यसले।
त्यस्तो सौम्य चिज हुन्छ, त्यो सुन्दर एउटा दिव्य वस्तुहरू कुनै चिजसँग हाम्रो सम्पर्क भयो भने, चाहे कुनै दिव्य महात्मासँगै होस्, भगवान्सँगै होस्, कुनै दिव्य अथवा लौकिक कुनै अलौकिक पुरुषहरूसँगै होस्, त्यस्तो प्रकारको यदि भेटघाट भयो, दर्शन भयो, सन्निधिमा पुग्यो यदि भने अटोमेटिक रूपमा अचानक रूपमा हामीहरूको त्यस्तै प्रकारले त्यो कुन वातावरण हामीलाई भित्र हुनुपर्ने हो त्यस्तो किसिमको स्वतः सहज बन्दछ। जसरी आगोको छेउमा पुग्ने बित्तिकै म तेरो छेउमा आएँ, अब मलाई तातो दे भनेर अलग्गै तातो माग्नका लागि प्रार्थना गर्नुपर्दैन, छेउमा पुग्यो कि तातो अटोमेटिक भइहाल्छ। पानीमा गोडा हाल्ने बित्तिकै अटोमेटिक चिसो भइहाल्छ, म तेरो पानीमा मैले गोडा हालेँ मेरो गोडालाई भन्नुपर्छ र पर्दैन, अटोमेटिक हुन्छ। हो त्यसै गरी महापुरुषहरूको, तेजस्वी पुरुषहरूको, तपस्वी पुरुषहरूको सन्निधिमा पुग्ने बित्तिकै अटोमेटिक रूपमा उसको नेत्र झुकिहाल्छ, उसको हृदय अत्यन्त द्रवीभूत भइहाल्छ। ऊ त्यस्तो प्रकारको एउटा तेज, त्यो तेजले त्यस्तो काम गर्छ। अधिमांसलाई पनि प्रसन्नता पाए, त्यो लोकै सबैलाई प्रसन्नता दिनेवाला भएको हुनाले त्यस्तो प्रकारले उसको सम्पर्कले मात्रै अधिमांसको पनि हृदयमा अति आनन्द हर्ष पैदा भयो। जो दुःख थियो, पीडा थियो, क्लेश थियो, अत्यन्त रोइरहेको थियो, मर्न तयार भइरहेको थियो, अहिले त्यो पीडा शान्त भयो, उसलाई अलिकति शान्त भयो, बडा आनन्दको अनुभूति गरिरहेको छ। छेउमा पुग्ने बित्तिकै आनन्दको अनुभूति गर्छ। उत्थितैर द्वारपालैश्च वन्दिताङ्घ्रिहरि शनैः, भगवानका जो पुरुषोत्तम भगवानका जो द्वारपालहरू थिए भित्र प्रवेश गर्नुभन्दा पहिले द्वारमा, ती द्वारपालहरूले वैकुण्ठबाट हरि भगवान आउनुभएको देखेर हरि भगवानको ती द्वारपालहरूले उठेर वन्दना गरे, प्रार्थना गरे। अङ्घ्रि चरण कमल भने उनीहरूले वन्दना गरे, प्रार्थना गरे। प्रविष्टो भगवद्धाम शोभा समृष्ट लोचन, भगवान त्यसरी उनीहरूद्वारा पनि प्रणाम गरिँदै सम्मान पाइँदै गरेर अधिमांसलाई पनि साथमा लिएर धाममा प्रवेश गर्नुभयो, मन्दिरभित्र प्रवेश गर्नुभयो। समृष्ट लोचन अत्यन्त माने आँखा मिच्दै मिच्दै त्यसरी यसरी, त्यसले पनि त्यो अधिमांस पनि आँखाबाट तिर्मिराएर आँसु बगिरहेका थिए, तिनलाई पनि पुछेर हिँडे। तत्र गत्वा ननामासु श्रीकृष्ण पुरुषोत्तमम, त्यहाँ गएर नमन गर्यो, त्यसले पनि भगवानले पनि नमन, परस्परमा नमन भयो। श्रीकृष्ण पुरुषोत्तम भगवान श्रीकृष्णलाई, पुरुषोत्तम भगवानलाई नमन गर्यो, नमस्कार गर्यो, प्रणाम वन्दना आदिहरू भए। गोपिका वृन्द मध्यस्थम रत्न सिंहासनासनम, भगवान कस्तो हुनुहुन्छ त्यहाँ? अरूतिर वैकुण्ठमा नित्यात्मा मुक्तात्मा होइन, शेषजी, गरुडजी, विश्वक्षेनजी, अनेक प्रकारका यस्ता महापुरुषहरू नित्यात्मा मुक्तात्मा चारैतिर घेरिएर यसरी बस्नुहुन्छ वैकुण्ठनाथ भगवान। मुरलीधर पुरुषोत्तम भगवान श्रीकृष्ण गोलोक धाममा कसरी बस्नुहुन्छ? गोपिका वृन्द मध्यस्थम, सबै गोपीहरू जो यहाँ रासमण्डलका गोपीहरू थिए ती सबै उही गोलोकमा गएका छन्। उहाँ पनि नित्य रास भइरहेको छ, उही रासमण्डलको बिचमा यस प्रकारले विराजमान हुन्छ भगवान। त्यसरी गोपीहरूले घेरिएर बस्नुभएको छ। रत्न सिंहासनासनम, रत्नको सिंहासनमा विराजमान हुन्छ, अत्यन्त उज्यालो प्रकाशमान त्यस्तो प्रकारको सिंहासनमा भगवान बिचमा मध्यमा विराजमान हुन्छ। चारैतिर गोपीहरूले घेरेका छन्, सबैतिर गोपीहरूले घेरेर यसरी बस्छ। नतो बाच रमानाथो बद्धाञ्जलि पुटः पुरः, भगवान जब रमानाथ आउनुभयो, हरि आउनुभयो वैकुण्ठबाट, उहाँलाई देखेर नत्वा नमस्कार पनि गरेर बाच रमानाथ भगवानसँग बद्धाञ्जलि पुटः हात जोडेर कृष्ण भगवानले, पुरुषोत्तम भगवानले हात जोड्दै भन्नुभयो। के भन्नुभयो? श्री विष्णुरूपाचासँग विष्णु भगवानले भन्नुभयो, वन्दे कृष्णम गुणातीतम गोविन्द मेघमक्षरम, हे गुणातीत भगवान। गुणातीत भन्नाले गुणदेखि अलग हुने, गुण भन्नाले के त भन्दा प्रकृतिका गुणहरू, सत्वगुण, रजोगुण, तमोगुण, जो हेय छन्, जो त्याज्य छन्, जसले दोष पैदा गर्दछन्, अज्ञान पैदा गर्दछन्, अन्यथा ज्ञान पैदा गर्दछन्, विपरीत ज्ञान पैदा गर्दछन्, मानवलाई उल्टो बाटो हिँडाउँदछन्, भगवानको मार्गबाट विपरीत गराइदिन्छन्, उल्टो सोच बनाइदिन्छन्, जसले त्यस्ता गुणहरू छैनन्, जसमा गुणातीत हुनुहुन्छ। कृष्ण हुनुहुन्छ कर्षति सर्वेषां सर्वम इति, कृष्ण सबैको सबै चिजलाई कर्षण गरिन्छ। ब्रजे वसन्तम नभने चोर हुनुहुन्छ कि खिच्नेवाला, तान्नेवाला हुनुहुन्छ, सब चिज चोर्दै हुन्छ, कतिखेर चोर्यो थाहै पाउँदैन कसै, यस्तो जादुगर हुनुहुन्छ भगवान। ब्रजे वसन्तम नवनीत चौरम, ब्रजमा बसुन्जेलसम्म ब्रजवासी गोपीहरूको मनलाई आकर्षण गर्नका निमित्त नौनीको बहाना गर्नुभयो। नौनी, दही इत्यादिहरू चोरेर उनीहरूको मन चोर्नु। त्यो नौनी दही नपुगेर होइन, 9 लाख गाई पालेका छन्, दुध दहीको माखनको नौनीको कमी भएर त्यसरी चोरेको होइन, तर त्यो चोर्ने बहानाले उनीहरूको मन चोर्नु छ, किनकि उनीहरूको मन संसारमा लागिरहेको छ। त्यो संसारमा लागेको मन यदि भगवानतिर फर्किने होइन भनेदेखि ती बर्बाद भयो, तिनको जीवन बर्बाद हुन्छ। तिनको जीवनलाई सफल बनाउनका निमित्त, तिनको जन्मलाई सफल बनाउनका निमित्त भगवानले नौनी चोर्ने, दही चोर्ने बहाना बनाउनु। त्यो त बहाना मात्रै हो, तर चोरेको के हो त भन्दा उनीहरूको विपरीत मार्गमा हिँडिरहेको मनलाई प्रकृतिको वशमा भएर, प्रकृतिको अधीनमा भएर, मायाको अधीनमा भएर, अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञानको रमझम देखाउने वाली प्रकृतिका पक्षमा लागिरहेका मनलाई आफूतिर आकर्षण गरेर उनको जन्म सफल बनाउँछ। त ब्रजे वसन्तम नवनीत चौरम, गोपाङ्गना नाम छ दुकुल चौरम, त्योभन्दा पनि अझ माथि बढेका जो गोपीहरू थिए
उनीहरूको मनलाई चोर्नका निमित्त वस्त्रै चोर्दिनु भयो सबै। नभए भगवान्ले कुनै वस्त्र चोर्नका निमित्त अब द्रौपदीको वस्त्र दुष्टहरूले चोर्दै थिए, त्यति बेला आफै वस्त्रको अवतार धारण गरेर द्रौपदीको इज्जत बचाउने के उनी भगवान् चाहिँ नारीहरूको इज्जत लुट्नका निमित्त त्यसरी वस्त्र चोरेको हो र? त्यस्तो होइन। उनीहरूको मनमा जो एउटा शरीरका प्रतिको मोह छ, यही नै सबै चिज हो भन्ने जबसम्म सम्झिरहन्छ मान्छेले, तबसम्म त्यहाँभन्दा अगाडि बढ्दैन। शरीर भनेको त एउटा नाशवान चिज हो। यी शरीरका चिजहरू, इन्द्रियहरू भनेका यस्तै यहीहरूको विषयहरू आफ्नो किसिमको हुन्छ। तर आत्मा भन्ने वस्तु बेग्लै छ, त्यसका लागि गरिने कर्म भिन्न छन्। त्यसमा पुग्नुपर्छ भन्ने कुराको सोच नहुन्जेलसम्म के हुन्छ त, मान्छेले यसैलाई सबै चिज सम्झिन्छ, शरीरलाई नै, र यसैलाई बचाउनु खोज्छ, यसैलाई जोगाउनु खोज्छ, यसैको लाज, यसैको शरम, यसैको लोक लज्जा, यसैमा चाहिँ लटपटिएर यसैमा जीवन पुरै यसैमा बिताइदिन्छ। त्यहाँभन्दा अगाडि उठ्नै सक्दैन। त्यस हुनाले यो लोक लज्जा छोडिदेऊ तिमीहरूले भनेर यस प्रकारले यसलाई छुटाउनका निमित्त र भगवान्का लागि केही पनि लुकाउनु योग्य छैन, भगवान्का लागि केही पनि छुपाउनु योग्य छैन भन्ने त्यो दृढ धारणा भगवान्का प्रति यिनीहरूको बनोस् भनेर गोपाङ्गना नाम चाहिँ दुकुल चौरम, उनीहरूको वस्त्र आदिहरूलाई त्यसै बाहिरी आवरण ढाकेर के गर्नुहुन्छ? त्यो ढाकेर के गरिन्छ? भगवान् अज्ञानी भएको, भगवान्लाई थाहा नभएको कुरा भएको, सर्वज्ञ सर्वविद परमात्माले, सर्वान्तर्यामी परमात्मालाई के चाहिँ लुकाउनु पर्ने छ र? त्यहाँ त्यही लुकाउँदा लुकाउँदै त्यसका साथ त्यसैलाई बचाउँदा बचाउँदै आफ्नो आत्मस्वरूप नष्ट भइहालेको हुन्छ। त्यही शरीरलाई बचाउँदा बचाउँदै, शरीरलाई लुकाउँदा लुकाउँदै, त्यसैको रक्षा गर्नु खोज्दा खोज्दै, त्यसैका निमित्त मात्रै बाँच्दा बाँच्दै के हुन्छ त भन्दा त्यसैमा ध्यान हुन्छ बढी र भगवान्मा ध्यान हुँदैन र आत्माको जो असली प्राप्य पदार्थ परमात्मा हो त्यहाँसम्म पुग्नै पाउँदैन। त्यसो हुनाले त्यो बाहिरी आवरणलाई हटाइदिनुका निमित्त हो, त्यो बाहिरी आवरणलाई, त्यो पर्दालाई हटाइदिनुका निमित्त भगवान्ले पर्दा हटेपछि छङ्ग हुन्छ। 2 अङ्गुलको बिचमा उहाँ भगवान् विराजमान हुन्छ। त्यहीँनिर सँगै परमात्मा पनि आत्मा पनि भएर कहिले कति जन्म बितायो यसले, तर भेट्न सकेन कहिले पनि, भगवान्लाई त्यसले भेट्न सकेन। त्यसो हुनाले किन भेट्न सकेन त? ऊ आफूलाई त्यसै किसिमले बाहिरी आवरणलाई मात्रै ढाकेर जोगाउनु मात्रै चाहन्छ। त्यहाँभन्दा अगाडि भगवान्तिर फर्किँदैन, मुखै फर्काउन सक्दैन। यो एउटा मोह, यो प्रकृतिका दुष्ट गुणहरूले गर्दाखेरि हामीहरूको बुद्धिलाई विपरीत बनाइदिएर त्यसरी हामीलाई त्यतातिर बढी ध्यान आकृष्ट गरिदिएको, त्यतातिर हाम्रो ध्यान बढी बढाइदिएको। त्यसो भएको हुनाले भन्नुहुन्छ गोपाङ्गना नाम चाहिँ दुकुल चौरम अनेक जन्मार्जित पाप चौरम। त्यसो गर्नाले के हुन्छ? भगवान्मा अनन्य भावनाले, सबै सर्वतो भावले परमात्मामा मन लाग्ने बित्तिकै अनेक जन्मका आर्जित गरिएका पापहरू नष्ट हुन्छ। ती पापहरू नष्ट नहुन्जेलसम्म त पुण्य पापे विधुय निरञ्जनम परम साम्यम उपैति। भगवान्को लोकलाई प्राप्त गर्नका निमित्त हरेक प्राणीले पाप पनि बाधक हुन्छ, पुण्य पनि बाधक हुन्छ। जसरी हामीले पाप गर्न डराउँछौँ त्यसै गरी पुण्यसँग पनि डराउनु पर्छ। भगवान कहाँ जान चाहने व्यक्तिले, भगवान्लाई पाउन चाहने व्यक्तिले, मुक्ति चाहने व्यक्तिले जसरी पापबाट डराउँछन् त्यसै गरी पुण्यबाट पनि डराउनुपर्छ। पाप पुण्य विधुय, पाप र पुण्य दुवै धोइएपछि, सफा भएपछि, चाहे हिलो जेको लागेको हो भने तपाईँलाई, चाहे माटोकै हिलो, गोबरकै हिलो लगायो भने त्यसलाई चाहिँ धुने पखाल्ने, तपाईँलाई बढिया प्रकारको मसला हालेर बनाएको खिरले लिपिदियो भनेदेखि त्यसलाई चाहिँ राम्रो मान्नुहुन्छ। हिलो त हिलै हो नि त्यो पनि, होइन? खिरले पनि तपाईँलाई लिप्यो भनेर त्यो त राम्रो त मान्नुहुन्न तपाईँले। चाहिँ यो त मलाई त खिरले लिपिएको छ भन्नु त हुन्न, होइन? फोहोर माटोले लिपिदियो भने, गोबर लगाइदियो, केही गरिदियो, त्यसरी फोहोर लगाइदियो भने फोहोर लाग्यो भन्नुहुन्छ। खिरले लिप्दा पनि त फोहोर भयो भन्नुहुन्छ नि। कहिलेकाहीँ तपाईँको उसमा कडी खनाइदियो अथवा होइन टाउकोबाट मजासँग त्यसले लिपिदियो। अब दाल भात मुछेर त्यसले चाहिँ लिपिदियो बाहिरबाट भने त्यो पनि राम्रो हुन्छ त? त्यो पनि हिलै हो। त्यस हुनाले चाहे राम्रो चाहे नराम्रो, हिलो त हिलो होइन। स्वर्ग जानु भनेको त्यो पुण्य भनेको राम्रो हिलो, खिरको हिलो, खिर पकाएर खिरले पोतेको हो। अब पाप भनेको के हो त भन्दाखेरि माटो हिलो, त्यस्तो प्रकारको फोहोरको हिलो भयो। अघि दुइटै हिलोबाट धोइएको सफा चटक्क भएको छैन भने त्यसलाई भगवान्ले समाउनुहुन्छ। चाहिँ खिरैको हिलोलाई तपाईँको बच्चा खिरमा डुब्यो भनेपछि तपाईँले त्यसलाई पनि धोइ पखाली नै गर्नु, त्यसलाई शुद्ध गर्नु चाहिँ गर्नु। अमृतै महकै कुण्डमा डुब्यो भने पनि त्यो महका कुण्डमा डुबेको बच्चालाई तपाईँले धोइ पखाली गर्नु, शुद्धि गर्नु चाहिँ गर्नुहुन्न। चाहिँ दिशा पिसाबको खाल्टोमा लडोस् बच्चा, त्यसलाई पनि तपाईँले धुनुहुन्छ। त्यो पापको खाल्टो भयो। महको खाल्टो भनेको अलिकति पुण्यको खाल्टो भयो, त्यो पनि त पखाल्नै पर्छ, शुद्ध हुनुपर्छ। जस्तै त्यसै प्रकारले हामीलाई पुण्य पनि चाहिँदैन, पाप पनि चाहिँदैन, दुइटै बराबर हुन्, दुइटै बाधक हुन्। पुण्यले स्वर्ग प्राप्ति हुन्छ, पापले नरकको प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुँदैन। त्यसो हुनाले वेदमा के भन्यो त भन्दाखेरि पुण्य पापे विधुय निरञ्जन, पाप र पुण्य दुवै नभएको सफा चटक्क परेको छ भनेदेखि अनि मात्रै मलाई प्राप्त गर्छ। पुण्य पापे विधुय निरञ्जन, अञ्जन कति पनि, काजलको दाग पनि नभएको त्यस्तो हुनु पर्यो। पाप पनि छैन कति पनि, पुण्य पनि छैन कति पनि। के छ त भन्दाखेरि केवल भगवत भक्ति मात्रै छ, भगवत परिचर्या मात्रै छ, भगवत सेवात्मक कर्म मात्रै छ। जे गर्यो उसले त्यो भगवान्का लागि, नुहायो भगवान्का लागि, उठ्यो भगवान्का लागि, सुत्यो भगवान्का लागि, खायो भगवान्का लागि, बाँच्यो भगवान्का लागि, कमायो भगवान्का लागि। विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम। यो ईश्वरले दिएको यो देह ईश्वरलाई प्राप्त गर्नका निमित्त पर्याप्त सम्पत्ति हो। यो सम्पत्ति मैले
अन्यत्र कहीँ पनि खर्च गरेर यसमा दाग लगाउन, अन्यत्र खर्च गर्ने बित्तिकै दाग लाग्दछ। त्यसो भए त्यो दाग लागेकोलाई भगवानले मन पराउनुहुन्न। यो जीवन केवल भगवानको सेवामा मात्र समर्पण छ भनेर रहने व्यक्ति जो, त्यो पुण्य पनि होइन, त्यो पाप पनि होइन, त्यो के हो त परिचर्यात्मक सेवात्मक कर्म भक्ति हो। त्यो हो, त्यसबाट भगवानलाई प्राप्त गर्न सकिन्छ यसरी गर्नु भनेको। त्यसो हुनाले भगवान त्यसरी बस्नुहुन्छ। अनेक जन्मार्जित पाप चौरम, त्यसो भने चौराग्र गण्यम, यस्ता कृष्ण हुनुहुन्छ। तब भगवानको नाम कृष्ण हो। गुणातीतम गोविन्दम एक अक्षरम, गोविन्द हुनुहुन्छ। गोविन्द भन्दा एकै अक्षर मात्रै, गो मात्रै भन्ने हो भने पनि भगवान सबैतिर उसको रक्षा गर्छ। त्यो एकै अक्षरमा रक्षा गर्छ। गोविन्द हुनुहुन्छ भगवान। गोविन्दका धेरै धेरै अर्थ हुन्छन्। गो भनेको गाईको रक्षा गर्ने, गो भनेको गाई पनि हो, गाईको रक्षा गर्ने। गो भनेको के हो त भन्दा सम्पूर्ण लोकहरूलाई पनि गो भनिन्छ, पृथ्वीलाई पनि गो भनिन्छ। यो पृथ्वी लोक आदिलाई गो भनिन्छ। यो गोको रक्षा गर्ने, पृथ्वीका रक्षक पनि भगवान हो। गो भनेका इन्द्रियहरू, हाम्रा आँखा नाक मुख कान इत्यादि हात गोडा जो छन् यिनीहरू पनि इन्द्रिय, इन्द्रियका पनि रक्षक, पृथ्वीका रक्षक, सबै लोकका रक्षक। त्यसो हुनाले भगवानलाई लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष भनिन्छ। सबैको रक्षक हुनुहुन्छ भगवान। यस्ता गोविन्द हुनुहुन्छ। हे गोविन्द भन्नुभयो। अव्यक्तम अव्ययम व्यक्तम गोपी देश विधायनम, भगवान कृष्ण अव्यक्त हुनुहुन्छ तर व्यक्त रूपमा देखिनुहुन्छ। कसरी त गोपी देशमा। कहिलेकाहीँ आफू पनि भगवान गोपी बनिदिनुहुन्छ। गोपीहरूकै बिचमा बसेर गोपी नै हुन्छ भगवान। किशोर अवस्था छ, शान्त हुनुहुन्छ। गोपीहरूका पति हुनुहुन्छ, गोपीपति हुनुहुन्छ, गोपपति। मनोहर रूप छ, मनलाई हरण गरिदिने खालको सुन्दरता छ भगवानको। नवनीरधर श्याम, सुन्दर सजल मेघको जस्तो श्याम वर्ण छ। पीताम्बर कति सुन्दर लहराइरहेको छ शरीरमा, श्री विग्रहमा। कोटि कन्दर्व सुन्दर सौन्दर्यम, सुन्दर पनि कति सुन्दर हुनुहुन्छ भने अति सुन्दर, करोडौँ कामदेवको बराबर सुन्दरता पनि छ भगवानको। सुन्दरी किम्न सुन्दरम, सबै चिज जहाँ सुन्दर छ त्यहाँ के बाँकी रहन्छ। वृन्दावना भ्यन्ते, वृन्दावनको भित्र जसरी वृन्दावनमा जसरी भगवानले रास मण्डल बनाएर रास गर्नुभएको थियो, त्यो गोलोक धाममा पनि चारैतिर उनी गोप गोपीहरूसँग निरन्तरको नित्य रास भइरहेको छ। रस ब्रह्मको नाम हो। त्यो ब्रह्मको आनन्दको अनुभूति गरेर भगवानको भक्तिमा आफूलाई पूर्ण रूपमा समर्पण गरेर त्यहाँभन्दा बाहेक अर्को केही नसोचिकन निरन्तर भगवानमा समर्पण गरेर पुण्य पापमय कर्म नगरिकन भक्तिमय कर्ममा लागिरहेका डुबिरहेकाहरू सबै हुनुहुन्छ त्यहाँ। जसरी पीत पटम सौम्यम, पीताम्बर छ, बडा सुन्दर, सबैले पहिला वस्त्र लगाउनु भएको छ। भगवानको पनि त्यसै प्रकारले त्रिभङ्गी ललिता आकृतिम, तीन ठाउँमा टेढो आकृति छ। मुरली बजाउनुहुन्छ नि त निरन्तर। मुरली बजाउँदाखेरि यसरी गोडा यतापट्टि टेढा हुन्छन्, अनि घाँटी यस्तो टेढो हुन्छ, अनि कुम्बल चाहिँ यता टेढो हुन्छ। हो, यसरी तीन ठाउँमा टेढो भएको हुनाले त्रिभङ्गी ललिता आकृतिम, तीन ठाउँमा टेढो टुटेको जस्तो क्या, घाँटी पनि यस्तो टुटेको जस्तो, कुम्बर पनि टुटेको जस्तो, अनि घुँडा पनि यस्तो अलिकति उता बढाएर यसरी गर्ने, त्यो मुरली बजाउने रूप त्रिभङ्गी ललिता आकृति हुन्छ। अत्यन्त सुन्दर, त्यो बडा हेरिरहँ जस्तो लाग्दछ। त्यो रूप हेरेर कहिले पनि अगाइदैन त्यस्तो रूप। रासेश्वर हुनुहुन्छ। रासवासम, रासमै बास गर्नुहुन्छ, रासेश्वर हुनुहुन्छ, रासका स्वामी हुनुहुन्छ, रसको मालिक हुनुहुन्छ। रस भनेकै ब्रह्म हो। रस नै त्यहीँ आउँछ। यहाँ त हामीलाई भात खाँदा भातमा रस आउँछ, कसैलाई जुवा खेल्नुमा रस आउँछ, कसैलाई मदिरा पिउनुमा रस आउँछ, कसैलाई व्यापार गर्नुमा रस आउँछ, कसैलाई कुरा काट्नुमा रस आउँछ, कसैलाई अर्कालाई धोका दिनुमा रस आउँछ। आफ्नो आफ्नो किसिमको रस मान्दछन् सबैले। तर असली रस के हो त भन्दा भगवत प्राप्ति होइन। आफ्नो आफ्नो रस आएको सब आफ्नो आफ्नो रसमा डुबेका छन्, छोड्दैनन्। त्यो रसलाई छोडाउनु भन्यो भने कुनै हालतमा छोड्दैनन् त्यो रस। तर असली रसमा पुगेका छैनन्, त्यही भएर अरू रसमा चाहिँ रसाभास भनिन्छ। रस जस्तो रस होइनन् तिनीहरू। रस जस्तो लाग्नेमा चाहिँ अल्मलिएका मात्रै हुन्, रसका आभास मात्रै हुन् तिनीहरू, रसमा चाहिँ पुगेकै छैन। द्विभुजम मुरली हस्तम पीतवास समच्युतम, द्विभुजम दुई हातको भगवान हुनुहुन्छ, बडा सुन्दर। पहिलो वस्त्र लगाउनु भएको छ। अच्युत भगवानकै समान, अच्युत भगवान जस्तै हुन्छ, अच्युत नै हुनुहुन्छ। अच्युत भनेको आफ्नो स्वरूपबाट, सङ्कल्पबाट कहिल्यै पनि च्युत नहुने, कसैलाई दिइसकेको वरदान। अहम त सर्व पापेभ्यो मोक्षयिष्यामि भनेर भगवानले वचन दिनुभयो। त अब कुनै हालतमा पनि त्यो भक्तलाई छोड्नुहुन्न। अब हामीले छोडिदियौँ भने पनि भगवान चाहिँ छोड्नुहुन्न। हामीलाई शरणागत भएर भगवानलाई आफ्नो जिम्मेवारी दिइसक्यौँ र अझ बैगुनी बनेर हामी चाहिँ अर्को बाटो टेढो मेढो भएर हिँड्यौँ, बडा ठुल्ठुलो राम्रो मुख ताक्दै अरूतिर लाग्यौँ भने पनि भगवान चाहिँ छोड्नुहुन्न कहिल्यै पनि। निरन्तर उसका प्रति कृपा दृष्टि मेरो हो, मैले रक्षा गर्नुपर्छ भन्ने भाव निरन्तर भगवानको रहिरहन्छ। यसरी इति विष्णु कृतम स्तोत्रम प्रातरुत्थाय पठिदियो। भगवान विष्णुले गरेको गोलोक धामवासी भगवानको जो स्तोत्र छ, जसले बिहानै उठेर यो स्तोत्र पाठ गर्दछ, त्यसका पापानि तस्य नश्यन्ति दुःस्वप्न सद्फलप्रदः, त्यसका सम्पूर्ण पापहरू नष्ट हुने। बिहानै यो अहिले गरेको स्तोत्र जो छ भगवानले गरेको, त्यो स्तोत्रलाई चाहिँ पाठ गर्ने हो भने त्यसका के हुन्छ, पापहरू सबै नष्ट हुन्छ। र स्वप्न नराम्रो देखेको छ भने खराब फल मिल्नेवाला स्वप्न देखेको छ भने पनि त्यसको फल राम्रो हुन्छ।
भक्ति भगवती गोविन्दे पुत्र पौत्र विवर्धिनी भक्ति भगवानमा भक्ति पनि हुन्छ र साथसाथै लौकिक सुखको इच्छा गरेको छ यदि भने पुत्र पौत्र पनि सत्पुत्र सत्पौत्र आदिहरू प्राप्त गरेर उसलाई बहुत सुख प्राप्त हुन्छ। अकीर्ति क्षयमाप्नोति सत्कीर्ति वर्धते चिरम। यो पाठ गर्नाले बिहान बिहान यो अध्याय पाठ गर्ने भने यो 6 अध्यायलाई दिनदिनै पाठ गर्ने हो बिहान भने यसले के हुन्छ अकीर्ति भएको छ केही गरी भने त्यो कीर्ति पनि सत्कीर्तिमा बदलिन्छ। कसैले त फलाम यस्तो उस्तो भनेर कसैले कलङ्क लगाएको छ केही दोष लगाएको छ अकीर्ति फैलिएको छ भने पनि त्यो अकीर्ति पनि सत्कीर्तिमा बदलिन्छ। त्यसको त्यो अकीर्ति नष्ट भएर जान्छ। उपविष्टस्ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे। यसरी भगवान श्रीकृष्णको नजिकमा भगवान विष्णु उहाँबाट अधिमासलाई लिएर आएर त्यहाँ जब बस्नुभयो नामयामास तम मासम वेपमानम तवाग्रतः। यसको नाम राखिदिनु पर्यो हजुर, यसको नाम छैन, नाम गरिदिनु पर्यो। तदा पप्रच्छ श्रीकृष्ण कोयम कस्मात् इहागत, को यो र कसलाई लिएर आउनुभयो हजुरले भनेर सोध्नुभयो। त्यतिखेर यसको नाम राखिदिनु पर्यो हजुरले, यसको काम गरिदिनु पर्यो भनेर उसलाई अगाडि सार्नुभयो भगवानले। त्यो अधिमासलाई हात समातेर भगवानको अगाडि सारिदिनु भयो। कृष्णका अगाडि सारिदिएपछि भगवान कृष्णले सोध्नुभयो कोयम यो को हो, कस्मात् इहागत, कसरी आयो यहाँ, हजुरको हात कसरी पर्यो, कहाँबाट पक्रेर ल्याउनु भयो यसलाई भनेर भन्नु। को यो कसरी आयो, कहाँबाट आयो, कस्मात् रुँदै, यो त रुँदैछ, यो किन रुन्छ, यो के भएको छ यसलाई, के दुःख छ यसलाई भन्नु होइन, किन रुन्छ यो, किन रोइरहेको छ भन्नु। गोलोकै कसित दुःख नमस्नुते। गोलोकमा कसैले पनि दुःख पाउँदैन, कोही पनि दुःखी छँदै छैन। गोलोक निरन्तर नित्य सुखधाम हो। त्यो नित्य सुखले युक्त भएको धाम हो, त्यहाँ आनन्दै आनन्द मात्रै छ। तर यहाँ आइपुगेर पनि यो चाहिँ दुःखी देखिन्छ त, यो रुँदैछ त, किन रुँदैछ भने गोलोकवासिना सर्वे सदा आनन्द परिप्रदा। गोलोकवासीहरू कस्ता छन्, सदा आनन्द परिप्रदा, आनन्दका कुण्डमा डुबेका छन्, मग्न छन्। उनलाई दुःख भन्ने कस्तो हो स्वप्नमा पनि देख्दैन, स्वप्नमा पनि उनीहरूको दुःख आउँदैन कहिले, त्यस्ता छन् सबै। यो किन दुःखी भयो, स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्ता च दुरन्वयात्। के भन्नुहुन्छ, यहाँका जो गोलोकवासीहरू छन्, गोलोकका भक्तहरू स्वप्नेपि स्वप्नमा पनि नशृण्वन्ति दुर्वार्ता। अर्काको खराब कुरा कहिले पनि सुन्दैनन् भन्दैनन्, कुरा काट्दैनन्। त्यहाँका तब गोलोकमा जानका निमित्त गोपी बन्नुपर्ने रहेछ। गोपी के गर्दा रहेछन् भन्दा कुरा काट्दा रहेछन्, कसैको पनि कुरा काट्दा रहेछन्। जो कुरा काट्ने छ कुरौटे छ धुन्धुली जस्तो, त्यो चाहिँ कहिले पनि गोलोकमा प्रिय भएर जानु पाउने रहेनछ। त्यसैले अर्काको कुरा गर्ने बानी छोड्नुपर्ने रहेछ। कुरौटेहरूको त्यहाँ उचित छ। यहाँ भन्नु त गोलोकमा कोही पनि कुरा गर्नु, अर्काको कुरा काट्नु त कहाँ हो, नशृण्वन्ति सुन्दैनन्। अर्काले कोही कुरा काट्ने आयो भने त्यसको कुरै सुना है, त्यो बेकाम रहेछ भने त्यसबाट टाढा भइहाल्छ। मैले त यो अहिले उसको कुरा काट्छ, भोलि मेरो कुरा पनि काट्ला, यो कुरौटीको भरोसा हुँदैन, यसको सुन्नु हुँदैन भन्यो। त्यस्ता कुरौटीको कुरै सुन्दैनन् अरे कहिले पनि। उहाँका मान्छेहरू कुरा सुन्दैनन् भन्ने त कुरै पर जाओस्, कोही बोल्दै बोल्दैन, कसैका कुरा काट्दैन कसै। जो जे गर्छ सबै आनन्दमा छन्, सबै आनन्दमा डुबेका छन्, मस्त छन्, मग्न छन्, सबै आनन्द छ। तस्मात् अयं कथम विष्णु मदग्रे दुःखितस्त। यस्तो यो लोकमा पनि जहाँ अति आनन्दै आनन्द छ, सुखै सुख छ, कुनै प्रकारको दुःख छैन, कसैले कसैलाई पीडा दिँदैन। यस्तो राम्रो धाममा आइपुगेर पनि यो चाहिँ दुःखी रोइरहेको छ, किन दुःख भयो मेरो अगाडि आइपुगेर पनि। मुञ्च श्रोणी नेत्राभ्याम बेपते त मुहुर्मुह, यो त आँखाबाट आँसुको धारा बगाउँदै शरीर पनि थरथरी काँप्दै किन बडा विपत्ति परे जस्तो गरेर यो त थरथरी काँपिरहेको छ, मुहुर्मुह बारम्बार रोइरहेको। नारायण भगवानले भन्नुभयो नमाम बुध, के भन्नुभयो, नमाम बुधानीक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णु मलमास दुःखम प्रोत्थाय सिंहासनत समग्रम। भगवानले त्यसलाई सिंहासनबाट उठेर हजुर ठिक भन्नुभयो, हजुरले नयाँ जल वर्षा गर्नेवाला मेघको जस्तो सुन्दर वर्ण भएका गोलोकनाथ भगवान श्री श्याम सुन्दर प्रभुको अधिक अगाडि बढेर विष्णु भगवानले मलमासको सारा दुःख सिंहासनबाट उठेर निवेदन गर्नु। सिंहासनबाट उठ्नुभयो र यस्तो यस्तो हो यसको चरित्र भनेर सुनाउनु भयो। के सुनाउनु भयो भगवान? वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर। वृन्दावन कलानाथ, हे वृन्दावनका नाथ भगवान, हे कृष्ण, हे मुरलीधर, श्वेताम अधिमासोयम अधिमासीयम दुःखम। यो अधिमास हो, यो अधिमासको दुःख सुन्नुहोस्, म सुनाउँछु यसको दुःख। तवाग्रता बच्मी, हजुरका अगाडि म यो यसका दुःख सुनाइदिन्छु, सुन्नुहोस्। तस्मात् इहागत, या तो त्यही कारणले त म यहाँ लिएर आएको। यो दुःखी भएको हुनाले यस्तो दुःखी देखेर त्यहाँ रुँदै गरेको, छटपटाउँदै गरेको, म कहाँ पुग्यो, सबै यसरी म कहाँ पुग्यो भने यहाँ लिएर आएको छु। निरीश्वर, यो यसको कोही ईश्वर छैन, यसको कोही मालिक छैन, यो कोही छैन, यो सुकुम्बासी हो। दुःखदावानलम तीव्र एतदीय निराकृत। दुःखदावान, दुःखको अग्निमा जलिरहेको छ, निरन्तर दुःखको अग्निमा जलिरहेको। तीव्र मेतद अधीयम निराकृ, यसको यो दुःखलाई छिटै हजुरले दूर गरिदिनुहुन्छ कि भनेर यहाँ लिएर आएको। हजुरले यसको दुःख दूर गरिदिनुहोस्, बुझ्नुहोस् यसको दुःख कस्तो। अरे अयम तोधिमासो अस्ति, यसको यो अधिक मास हो। यो अधिक मास भएको हुनाले यो कस्तो छ त भन्दाखेरि बेपेत
रवि सङ्क्रमा यसको सङ्क्रान्ति नै छैन कुनै। यो महिनाको एउटा के छ त भन्दा सङ्क्रान्ति छैन, बिना सङ्क्रान्तिको महिना हो। 2 गतेदेखि लाग्यो नि, यो अधिक मास 2 गतेदेखि लाग्यो, अब कार्तिक 2 गतेतिर सकिन्छ फेरि। त्यसो भए यसमा बिचमा सङ्क्रान्ति हुँदैन, यो महिनामा सङ्क्रान्ति हुँदैन, रवि सङ्क्रमण छैन। किनकि सूर्य त प्रत्येक महिनामा अलग अलग महिनामा, जस्तो वैशाखको महिनामा मेष राशिमा जान्छन्, मेष राशिमा सूर्य गएर महिनाभर त्यहीँ बस्छन्। अनि वृष राशिमा जेठमा जान्छन् होइन, मिथुन राशिमा अनि अषाढमा जान्छन्, कर्क राशिमा साउनमा जान्छन् होइन, सिंह राशिमा भदौमा जान्छन्, अनि त्यसै प्रकारले कन्या राशिमा भदौमा जान्छन्, असोजमा। यसरी गर्दै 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 12 महिनाका 12 राशिमा अलग अलग बसेर उनी त ठिक आफ्नै टाइममा घुम्छन्, आफ्नै मेयोमा घुम्छन्। अब यो अलग जन्मियो यहाँ त सूर्य आउँदै आएन, यो महिनामा सूर्य आउनै पाएन। अब कुन राशिमा जाने, 13 राशि त हुँदैन, यो 12 महिना मात्रै हुन्छन्, 12 राशि हुन्छन्। त्यसमाले 12 महिनाका सूर्य ठ्याक्कै उनको आफ्नो रुटिन बनेको छ, त्यही रुटिनमा हिँड्छन्। यिनको त यिनमा सङ्क्रान्ति रहँदैन, यिनमा सूर्यले टेक्नै पाउँदैन, यो अधिमासलाई सूर्यले टेक्नै पाउँदैन। अनि त्यसपछि के भयो त भन्दाखेरि शुभकर्मणि सर्वदा गरिहित, यो कसैलाई चाहिँ निन्दा गरेका छन् सबैले। मलिनो अनर्ह अयम अस्ति, मलिन छ यो, मलै मलबाट उत्पन्न भयो, मल माने अलिकति यो महिनाको अलिकति पक्षको अलिकति उसको सबैको अलिअलि चुन्दै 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 दुष्ट हिरण्याक्ष जस्ताहरू 12 महिनामा नमरौँ भन्ने वरदान माग्नेवालाहरूका लागि अलिअलि निकाल्दै निकाल्दै मल जस्तो निकालेर जुम्मा गरेर थुपारेर अनि 1 महिना जति बनाएको, यसलाई 1 महिना बनाएको हो। यो यसरी बनेको हुनाले यो मल रूप छ, अनर्ह छ, कुनै पनि राम्रो काम गर्नु हुँदैन। शुभ कर्मणि सर्वदा, शुभ कर्म यसलाई गर्नु हुँदैन। के गर्नु हुँदैन? न स्नानम, यो महिनाभरि स्नान गर्नु हुँदैन भन्यो, महिनामा यो स्नान पनि गर्नु हुँदैन। स्नान गर्यो भने पाप लाग्छ भने यसो भन्छन्, मलमासमा स्नान गर्नु हुँदैन। न स्नानम न त दानम, केही दान पनि गर्नु हुँदैन। न कर्तव्यम, कुनै कर्म पनि राम्रो कर्तव्य कर्म भनेको सन्ध्या वन्दन, पूजा पाठ, नित्य नैमित्तिक श्राद्ध कर्म केही पनि गर्नु हुँदैन। कसैको पनि कुनै कर्मको देव पूजन इत्यादिहरू कुनै पनि केही पनि कर्म गर्नु हुँदैन, कर्तव्य कर्म पनि गर्नु हुँदैन। अनि प्रभु विवर्जित, यसको कोही स्वामी पनि छैन, मालिक पनि छैन, यो बिना मालिकको कोही छैन, यसको केही छैन, त्यस्तो छ। यसो भनेर एवं तिरस्कृता सर्वै वनस्पति लतादिभि, वनस्पतिहरू यो बिरुवाका पनि रुखका पनि अधिष्ठाता देवता, जस्तो पिपलको को अधिष्ठाता देवता, बडको को अधिष्ठाता देवता, शनिको को अधिष्ठाता देवता। जस्तो शनिको लागि शनिको ग्रह शान्त गर्नु पर्ने, शनिको काठले उयो गर्ने, कसैको अपामार्गले गर्ने, कसैको चाहिँ के अरे खैरले गर्ने, दुबाले गर्ने होइन। दुबा अब दुर्गा देवीको लागि दुबो छ, शिवजीका लागि बेल छ होइन, अरूका लागि अरू छ। उनका ती रुखका पनि स्वामी छन्, बोट बिरुवाहरूका पनि स्वामी छन्, शब्द धान्यहरूका पनि मालिक छन्, सबैका यी बोनस सबैका मालिक छन्। तर यसको कोही पनि छैन। दिनका मालिक छन्, रातका मालिक छन्, पक्षका मालिक छन्, मुहुर्तका मालिक छन्, महिनाका मालिक छन् होइन, वर्षका मालिक छन्, सबैका मालिक छन्। रुखका मालिक छन्, बिरुवाका, घाँसपातका, धानका सबैका मालिक छन्। सबको मान्छेका पनि सबैका आफ्ना इष्ट छन्, कोहीको एउटा स्वामी छन्। तर यसका कोही पनि स्वामी छैनन्। तर स्वामी भएकाहरूले यो स्वामी नभएकोलाई अपहेलना गरे, त्यो कोही छैन केही छैन, सबैले हेला गरे यसलाई, हेला गरेर यसलाई चाहिँ यसरी रुवाएका हुन्, अरूले रुवाएका हुन्। मासेर 12 भिषैव कला काष्ठ लवादिभि, 12 महिनाले पनि यसलाई हेला गरे। बोट बिरुवाहरू, वनस्पतिहरू, लता औषधिहरूले पनि सबैले यसरी हेला गरे। कला काष्ठ आदि गरेका सबै समयले यसरी अयन इत्यादिहरू होइन, उत्तरायण दक्षिणायन इत्यादि यी सबैले पनि स्वामी वर्ग समन्वितै, स्वामी भएकाहरूले यसलाई चाहिँ स्वामी नभएको, कोही नभएको, केही नभएको, टुहुरो अनाथ भनेर यस प्रकारले यसलाई अनाथ भनेर अनाथालय बनाएर हिँड्छ। क्या हो त्यतिखेर अनाथालय बनाएर त्यहाँ लगेर यसो राखिदिन्थ्यो होला, यसो 2 रोटी त खान्थ्यो होला बिचारो। अधिमास अहिलेका त बरु बाटा छन्, अनाथालय बनाएका छन्। जसका बुवा आमा छँदैछन् उनी चाहिँ अनाथालयमा भर्ना भएर खान्छन्, बरु अनाथ त अझ पनि मरेकै छन् त। त्यस्तो प्रकारले हुन्छ। तर यसको कोही पनि त्यस्तो प्रकारले छैन। अनाथ भन्छ, नाथ अनाथ हो। यदि दुःखानले नैव दग्धोयम मर्तु मनमुखम, यो कस्तो छ त भन्दाखेरि यदि नै दुःखले गर्दाखेरि, यसरी सबैबाट पीडित भएको हुनाले, केही नभएको कोही नभएको हुनाले यो बिचारो दुःखले जलिरहेको छ, एकदम जलेर रुँदै रुँदै मर्नका निमित्त तडपिरहेको छ, घुमिरहेको छ। मर्तु काम उन्मुख, मर्नका लागि तयार भएर। अन्य दयालु फेरि पश्चात प्रेरित हो, मामुपाका त अन्य पनि दयालुहरू दुनियाँमा छन्, सबै भूत भैरवहरू छन्, पिता छन्, पितृहरू छन्, देवताहरू छन्, 33वटा देवताहरू छन्, सबै कहाँ गएको रहेछ बिचारे, सबैका दैलामा ठकठक्याएको रहेछ। हजुर मेरो कोही भएन, मलाई दुःख दिए, मलाई हेला गरे, म कसको हुँ, मलाई बचाऊ भन्दै सबै नाथ कहाँ गएको रहेछ यो जान त। पहिले पनि सबै कहाँ, कहिले भूत कहाँ गयो, कहिले भैरव कहाँ गयो, कहिले बेताल कहाँ गयो, कहिले तेताल कहाँ गयो, कहिले पितृ कहाँ गयो, कहिले होइन। त्यसै प्रकारले अरू इष्टकुल देवताहरू कहाँ, सबैका जो थिए होइन, ब्रह्मादि सबै देवताहरू कहाँ पनि हजुर यस्तो दुःख पर्यो, हजुर बचाउनुहोस् भन्दै गएको त रहेछ। तर कसैले पनि यसलाई हेरेनन्। उसले उसलाई देखाइदियो, उसले उसलाई हान्न सक्दैन, उहाँ जा, हान्न सक्दैन, उहाँ जा, हान्न सक्दैन, उहाँ जा भन्दै भन्दै यो बिचरालाई सबैले घुमाएछन्, संसारभरि घुमाएछन् र कसैले पनि नसकेपछि यो म कहाँ आइपुग्यो यो भन्नुभयो।
यो कहीँ नसकेको कसैले पनि नसकेको कहाँ पुग्छ त भन्दा भगवान कहाँ पुग्छ, किनकि सारा जगत भगवानको, जड चेतनात्मक सारा जगत भगवानको, अन्तिममा भगवान कहाँ नगइकन पुग्दै हुँदैन शान्ति कसैलाई। तब कविले के भन्यो त भन्दा विश्राम स्थानमेकम कविवर वदसाम भूतये राम नाम। हामीहरूको प्राणीहरूको सबैको विश्राम स्थान भनेको हरि हो। हरिमा नपुगुन्जेलसम्म विश्राम हुँदैन। चाहे कसैलाई इष्ट मानेर जिन्दगी बिताउनुहोस्, कसैलाई कुलदेवता मानेर जिन्दगी बिताउनुहोस्, त्यो तपाईँहरूको अज्ञान हो। तर हरि कहाँ नपुगिकन विश्राम हुँदैन। यो जीवन एउटा यात्रा हो। हामीले जीवनको एउटा ठुलो भारी बोकेर हिँडिरहेका छौँ। यो जीवन यात्रा सकिँदैन, कहिले पनि यो जीवन यात्रा सकिँदैन। जबसम्म हरि प्राप्त हुँदैनन्, हरि कहाँ पुगिँदैन, तबसम्म यो जीवन यात्रा पुरा हुँदैन। हामीले सोच्दछौँ एक जीवन पाएर मर्यो भने त्यसको जीवन यात्रा पुरा भयो भन्छौँ, पुरा भएन जीवन यात्रा। त्यो शरीर सकियो, अर्को शरीरमा प्रवेश गरेर फेरि हिँड्छ अगाडिको बाटो, फेरि अर्को त्यो शरीर पनि मर्छ, अर्को शरीरमा प्रवेश गर्छ, अर्को जन्म पाउँछ, फेरि हिँड्छ, तर यात्रा सकिँदैन कहिले। त्यो त कस्तो भने यो अर्को शरीर पाउनु भनेको त कस्तो भने भारी बोकेर हिँडिरहेका बेलामा कहिले उकालो ओह्रालो हिँडेका माल पहाड गरेका व्यक्तिहरूलाई थाहा हुन्छ होइन। यता यो काँधमा पनि अगाडि पछाडि भारी बोकेको हुन्छ, फेरि त्यो काँधमा बोक्दा बोक्दा त्यो काँध थाकेको हुन्छ, त्यहाँबाट टाउकामा बोक्छ। अनि यहाँको भारी चाहिँ टाउकामा राख्दाखेरि हल्का भए जस्तो हुन्छ, तर हल्का भएर अलिकति शान्ति भयो जस्तो हुन्छ। त्यो शान्ति भएको चाहिँ होइन, यो थाकिरहेको पीडा भइरहेकोमा यहाँबाट उठाइदिएको हुनाले अलिकति सजिलो जस्तो मात्रै लागेको। फेरि त्यहाँ टाउको पनि दुख्छ, टाउको पनि भारी हुन्छ, त्यहाँबाट पनि ओल्लो काँधमा सार्छ, फेरि त्यहाँबाट यहाँ सार्छ। यसरी सारिकन त्यो भारी त छँदै छ, भारी त टाउकैमा छ, शरीरमै छ, बोक्नु परेकै छ, तर अलिकति हल्का जस्तो महसुस गर्छन्। त्यस्तै यो अरू देवतान्तर उपायान्तर अरू उपायद्वारा यज्ञ यागादि पूजापाठ दान पुण्य तीर्थ व्रत इत्यादिहरू परोपकारका कर्महरू गरेर म मुक्ति पाउँछु कि सुख पाउँछु कि भनेर गर्नु पनि त्यो भारी सारेको मात्रै हो। यात्रा सकिएको छैन, भारी बिसाइएको छैन। भारी त कहाँ पुगेर बिसाइन्छ त? जीवनको भारी यात्रा कहाँ गएर समाप्त हुन्छ, कहाँ गएर टुङ्गिन्छ त हाम्रो यात्रा भन्दा? हरिको धाममा पुगेका दिन मात्रै यो यात्रा सकिन्छ। त्यसो हुनाले भन्यो कि विश्राम स्थानमा एकम कविवर वदसाम भूतये राम नाम। भगवान श्री रामको सन्निधिमा नपुगिकन, श्री कृष्णको सन्निधिमा नपुगिकन वैकुण्ठनाथ भगवानलाई प्राप्त नगरुन्जेलसम्म जीवनको यात्रा सकिँदैन। जीवन सकिन्छ, एउटा सकिन्छ, अर्को मिल्छ, अर्को सकिन्छ, अर्को मिल्छ, तर यात्रा सकिँदैन। यात्रा सक्नुपर्छ सुख पाउनका लागि, शान्ति पाउनका लागि। भारी घरमा पुगेर बिसाएपछि अनि मात्रै भारी बिसाइयो, शान्ति भयो। घरमा पुगुन्जेलसम्म, बाटामा हिँडिरहन्जेलसम्म त्यो भारीले छोड्दैन हामीलाई। जसरी त्यस्तै प्रकारले जन्म मृत्युको संसारको घोर चक्रले, यो दुःखले हामीलाई छोड्दैन। त्यसो हुनाले यो बिचारो दुःखी छ, धेरै दुःखी भयो। अरू दयालुहरू कहाँ पनि यो गएको रहेछ भन्नुभयो। अरू दयालु कहाँ भन्नाले हामीले त मान्छौँ मेरो देवता त साक्षात् छ भने गजब छ, जे भने त्यही पुग्छ भने त्यही देवताको पूजा गरिराख्यो, केही न केही हुनु जानु केही पनि छैन हो। पछि गएर मुक्ति दिएन भन्दाखेरि आफै त महादेव कसले देला बर भने जस्तो उसलाई उही त कहाँ मुक्ति पाऊ भनेर आफै त तड्किरहेको छ। अब हामी चाहिँ उसँग मुक्ति माग्यो भने के दिन्छ उसले? भयो पो देला मुक्ति कहाँबाट दिन्छ हो? यस्ता देवतान्तर र उपायान्तरमा भट्केर शान्ति खोज्ने व्यक्तिले शान्ति पाउँदैन। यिनीहरू कहाँबाट दिन्थे बिचारा? यो शान्ति माग्दै गयो, मलाई दुःख भयो, हजुर मलाई बचाउनुहोस्, रक्षा गर्नुहोस् भन्दै गयो। कसैले पनि उसलाई देखाइदियो, उसलाई देखाइदियो गर्दै गर्दै हिँड्दै फिर्दै म कहाँ यो आइपुग्यो? भगवान्ले भन्नु म कहाँ आइपुग्यो? त्यसपछि शरणार्थ हर्षिकेश देव मानव म कहाँ आएर एकदम बङ्लङ शरणागत भयो त पछारिएर हर्षिकेश भगवान यसरी हर्षिकेश भगवानको शरणमा गएर देव मानव कापिरहेको थियो, मुहुर्मुहुर रुन लाग्यो। सर्वम निवेदयामास दुःख जाल समावतन। आफ्नो दुःखको समस्या सारा कति भोग्यो यसले, कति पीडित भयो, कति दुःख पायो यसले, कति हेला गरे यसलाई, कति मालिकहरू कहाँ ठुला बडा हुनेहरूले त रक्षा गरिदिन्छ, उनले त रक्षा गरिदिन्छ। दैलामा चाहर्दा पनि कसैले बिचरा यसको रक्षा गरेनछन्, सकेनन्। त्यसैले यही त यो महत दुःखम अनिवार्य भवादृते। अब मैले सोचेँ कि अब ठिकै छ आयो है, यसलाई रक्षा गर्ने अरू पनि छन्, मै मात्रै होइन, सर्वा अझ मेरा अरू पनि रूपहरू छन् रक्षा गर्नेवाला। त्यसमा यसलाई अर्को रूपमा यसरी यसलाई रक्षा गर्ने रूपमा चाहिँ लगिदिन्छ, जसले सबैलाई मनोहर कस्ता कस्ता गुँत गोबरसँग खेल्नेवाला त्यस्ता गोपीहरूलाई त दिव्य लोकमा लगेर, त्यो गोलोकमा लगेर कति आनन्द दिइराख्नु भएको छ। सबैलाई दुःखी जन्मजन्मान्तरका क्लेश पाइरहेका संसारिक प्राणीहरूको सबैको उद्धार गर्नका निमित्त लीला पुरुषोत्तम बनेर अवतार लिनुभएका भगवान श्री कृष्णको मेरो रूप छ जो, त्यही रूपमा यिनलाई पनि लगेर जान्छु र त्यहाँबाट यिनको यसको कष्ट दूर गर्छु भनेर यहाँ लिएर आएको छु भन्नु। सर्वम निवेद यसरी सबै अतस्तम आश्रितो नूनुम करे कृत्वा निराश्रय। यो आश्रय नभएको विचारो, कोही नभएको, केही नभएको, सहारा नपाएकोलाई यसको हातमा, तपाईँको हातमा सुम्पिँदैछु। ल अब यसलाई जिम्मा लिनुहोस् र यसलाई पनि त्यसै गरी जसरी गोप मण्डलमा राजमण्डलमा हजुर सबैलाई आनन्दित बनाएर, आनन्दको समुद्रमा सबैलाई डुबाएर सबैलाई खुसी बनाएर राख्नुभएको छ। एउटा यो पनि विचार हो, यहीँ खुसी होस्, यसलाई पनि अब खुसी बनाउनुहोस्। किन यहीँ मात्रै ल्याए त भन्दाखेरि तपाईँको अवतार जो हो, तपाईँ मेरै अवतार हो, तर तपाईँ मेरै अवतार भए पनि तपाईँ के कस्तो अवतार हो? दुःख असहिष्णुत्वको अवतार।
भगवान कृष्णको रूप कस्तो त भन्दा पर दुःख असहिष्णुत्व, आफ्ना आश्रितहरूको आफ्ना आफन्तजनहरूको र आश्रय नभएका व्यक्तिहरूको दुःखलाई सहन नसक्ने रूप बनाएर अवतार लिएको। यही रूप भएको हुनाले यही रूपद्वारा यस्ता दुखीहरूको रक्षा हुनुपर्छ। त्यस कारणले वैकुण्ठनाथ अझै कहिलेका कस्तो हुन्छ भने पुरुषोत्तम मासको कथा सुन्दाखेरि वैकुण्ठनाथ भगवानले फेरि त्यो अधिक मासलाई आफै रक्षा गरिदिया भए हुन्थ्यो, किन त्यहाँबाट चाहिँ कृष्ण भगवान कहाँ गोलोकमा लिएर जानु, उनका जिम्मा लगाउनु भन्दाखेरि कुन कार्य गर्नका निम्ति कुन स्वभावलाई लिएर, स्वभाव विशेषलाई लिएर कुन रूप भगवानले प्रकट गर्नुभएको छ त्यो कार्य चाहिँ त्यही रूपद्वारा गर्नुहुन्छ भगवानले। एउटै रूप भए पनि त्यसै रूपबाट गराउन चाहेको हो। कृष्ण भगवान अलग गएर भगवान विष्णु चाहिँ अलग्गै, उनले नसकेर अनि कृष्ण कहाँ लिएर आएका हुन् भन्ने कुरा यसरी बुझ्नु हुँदैन। यस रूपमा चाहिँ लिएर आउनु, किनकि पर दुःख असहिष्णुत्वको भावलाई लिएर अवतार लिएको रूप चाहिँ पुरुषोत्तम कृष्णको रूप हो। त्यस प्रकारले मर्यादालाई पालन गर्नका निमित्त लिएको अवतार चाहिँ राम अवतार चाहिँ मर्यादा पुरुषोत्तम भन्यो उनलाई हो। अर्काको दुःखलाई सहन गर्न नसक्ने रूपमा चाहिँ यस प्रकारले अवतार लिएको रूप त्यो हो। त्यसमाले दुखी भएको व्यक्तिलाई दुःख सहनै गर्न नसक्ने देख्ने बित्तिकै उसलाई रमाइदिनेवाला, उसलाई आनन्द दिनेवाला रूप नै त्यही भएको हुनाले त्यही रूपद्वारा त्यो काम गर्नुहुन्छ। जुन रूपबाट जे काम गर्नु परेको छ त्यही काम गर्नुहुन्छ। यसरी लिएर जानु। वेदविद व्यक्तिहरूले यसरी हजुरलाई चिन्दछन् सबैले। वेदमा हजुरको यस रूपमा व्याख्या गरिएको छ कि अर्काको दुःख सहनै नसक्ने, भगवान कृष्णको यही हो बानी। अर्कालाई दुःख दिएको छ र दुष्ट दुर्जनहरूलाई सहनै नसक्ने, अर्कालाई दिएको दुःख सहनै नसक्ने, कसैले पनि दुःख दिएको छ, सताएको छ भने त्यो दुखीलाई देख्नै नसक्ने, भगवानको यही बानी हो, दुःख देख्नै नसक्ने। यदि वेदविदो वाक्यम भन्नु हो यस प्रकारले अतएनम निरातङ्कम सानन्दम कृपया गुरु। यसलाई विचार यो आतङ्कित भइसक्यो, सबैतिरबाट आतङ्कित भयो भने यसलाई निरातङ्क गरिदिनुहोस्, आतङ्क रहित बनाइदिनुहोस्। यसको जो मनमा आतङ्क भइरहेको छ यसलाई शान्त गरिदिनुहोस्, आनन्द दिनुहोस्, कृपा गर्नुहोस् यसमाथि। त्वदीय चरणमा भोजन गतो नैवा अवशोचते। हजुरका चरणमा आएको व्यक्ति फेरि शोक गर्दैन कहिले पनि। वासुदेवको भक्तले कहिले पनि शोक गर्नु पर्दैन। न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित। अब अमङ्गल अशुभ इत्यादिहरू शोक केही पनि रहँदैन। त्यसमा हजुर वासुदेव हुनुहुन्छ, त्यही भएर यहाँ लिएर यही रूपले चाहिँ यो काम गर्नुपर्छ। यदि वेदविदो वाक्यम भावी मिथ्या कथम प्रभु। यस्तो वेदविदहरूले जान्ने हजुरको प्रशस्ति सर्वत्र गाइएको हुनाले यो वाक्य चाहिँ मिथ्या नहोस्, मिथ्या हुनु हुँदैन। किनकि अच्युत हो हजुरको नाम, आफ्नो स्वरूप र स्वभावबाट कहिले पनि वञ्चित नहुने, नठगिने, दूर नजाने भएको हुनाले हजुरको नाम अच्युत भनेर यसरी भनिन्छ। मदर्थमपि कर्तव्य एतत् दुःख निवारणम। अब तपाईँ यसका लागि त गर्नु छुँदैछ, यसको दुःख निवारण गर्नु त छुँदैछ। यसको मुख हेरेर यो पापी हो कि अपराधी हो कि को हो कि के हो कि नाउँ छैन, गोत्र छैन, केही छैन, कसै छैन भनेर अरू जस्ता ती अरूहरूले जसरी यसलाई अपहेलना गरेर त्यसै गरी टिका टिप्पणी गरेर हजुरले पनि यसका लागि चाहिँ केही सोच्नुभयो भने पनि मेरो मुख हेरेर पनि हजुरले यसको चाहिँ कल्याण गर्नुपर्छ। भगवान्ले सिफारिस त्यसरी गर्नुभयो कि मेरो मुख हेरेर, किनकि मेरा निमित्त पनि मेरा निमित्त गर्नुपर्छ। सर्वं त्यक्ता अहम यातम मे सफलम कुरु। म सबै चिज छोडेर सबैलाई बिर्सेर यही रूपले चाहिँ यसको कल्याण गर्नुपर्छ भनेर म यहाँ लिएर आइसकेँ। अब यहाँबाट हुँदैन मेरो हातबाट त तपाईँ नै गर्नुहोस् अथवा अरू कसैलाई दिनुहोस् भनेर तपाईँले यहाँबाट फिर्ता गरिदिनु भयो भनेदेखि मेरो आएको असफल हुन्छ। मैले फर्किँदाखेरि असफल भएर फर्किनुपर्छ, मैले पनि असफल हुनु हुँदैन। त्यसो भएको हुनाले मेरा निमित्त भए पनि यसको कल्याण गराऊ, यसलाई चाहिँ सुखी बनाऊ भनेर भगवान्ले यसरी जिम्मा लगाऊ। मुहुर न वक्तव्यम कदापि प्रभु सुन्ने। अब यति नै हो कुरो चाहिँ, यसको दुःख यो हो, यो पीडा हो, यस कारण यहाँ ल्याइएको यो घटना हो। अब ज्ञानीलाई, समझदार व्यक्तिहरूलाई बारम्बार एउटै कुरा कोट्याएर कच गर्नु राम्रो हुँदैन, भनिहालेँ मैले, कुरा यति नै हो। कदापि प्रभुका सन्निधिमा धेरै बार भन्यो झन् रिस उठ्छ। जाने जस्तो कुनै ज्ञानी मान्छेहरूलाई एउटै कुरो बाबा हिजो पनि त्यही भन्यो, फेरि अर्को भोलि पनि त्यही भन्यो, अर्को पनि त्यही भन्यो, गर्ने आफ्नै तालको गऱ्यो भनेपछि महापुरुषहरूलाई रिस उठ्छ। त्यसपछि झन् त्यसको दया गर्ने ठाउँमा झन् उल्टो हुन्छ। त्यसमाले कोट्याउनु हुँदैन, बढी धेरै कोट्याउनु हुँदैन। एकचोटि भनेपछि उसले यस्तो भन्यो किन भन्यो भगवान्ले त बुझिहाल्नुहुन्छ नि, उसको दुःख यसो मनमा राखिहाल्नुहुन्छ। त्यसलाई कसरी हुन्छ, त्यसको चाहिँ कल्याण गर्नु छ भनेर मनमा राखिराख्नु भएको हुन्छ। समय आउनु पर्यो, त्यसको लागि उसको पनि कर्मले साथ दिनु पर्यो, भाग्यले साथ दिनु पर्यो। सबै चिजको समय आइसकेपछि उसलाई त्यो कार्य हुन्छ। त्यसो हुनाले वदत्येवं महाप्राज्ञा नित्यम नीति विशारद व्यक्तिहरूले यस्तो नियम हुन्छ, बार सबै एउटै कुरो भनेको भने गर्नु ठिक हुँदैन। यदि विज्ञाय भूमानं बद्धञ्जलि पुटो हरि। यस प्रकारले हात जोडेर भगवान हरि बस्नु। पुरस्तस्थौ भगवतो निरीक्षास् तन्मुखम बुद्धम। उनको भगवान श्री कृष्णको मुख हेर्दै यसरी यति भनेर भगवान पनि त्यहाँ बस्नुभयो, विराजमान हुनुभयो। ऋषिहरूले भन्नुहुन्छ कि सुत बदान्योसी जीवत्वम शाश्वती समा। ओहो कति सुन्दर, यो त दुइटै भगवानका लीला कति राम्रो होइन। एउटै भगवानको स्वरूप तर अलग अलग रूपमा भगवान कहाँबाट के काम गराउनुहुन्छ, के गर्नुहुन्छ, विचित्रको यो त रहस्य रहेछ। हे सुतजी महाराज भन्नुहोस् हजुर जस्तो बोल्न सक्ने, सम्झाउन सक्ने अर्को मान्छे छैन यहाँ संसारमा।
तपाईँको त आयु लामो होस् अरे क्या, लामो शाश्वतीसम्म तम जीव आशीर्वाद दिँदैछन् ऋषिहरूले पनि सुतजीलाई कि यस्तो राम्रो कथा सुनाउनु भयो हजुर, यति राम्रो बढिया ज्ञान दिनुभयो हजुर, भगवान्को स्वरूपको यति राम्रो चर्चा गरिदिनु भयो। यस्तो चर्चा त जन्म जन्मान्तरका सबै प्राणीहरूलाई यो आवश्यक छ। अज्ञानी जन्मिन्छन्, यहाँ संसारमा जन्मेका प्रकृतिको साथमा सम्बन्ध भएका व्यक्तिहरूको ज्ञान यो मुडो बनाइदिन्छ, यो ज्ञान खाइदिन्छ प्रकृतिले। त्यसो भयो भने यस्ता मुड भएकाहरू, यस्ता मूढ व्यक्तिहरूलाई हजुरको जस्तो ज्ञान दिने व्यक्ति चाहिरहन्छ। त्यसैले हजुर चाहिँ हजारौँ वर्ष बाँच्नुहोस्, हजुर हजारौँ वर्ष हजुरको आयु बढिराखोस्, त्यसो भए धेरैजनाको कल्याण हुन्छ। त्यसो भने हजुरलाई भनेर आशीर्वाद पनि प्रदान गरे। पिबामो यन्मुखाम सेव्यम हरिलीला कथामृतम, भगवान श्री हरिका कथा रूपी अमृत जसले जीवन यो जन्म मृत्यु रूप संसारबाट अमृत बनाइदिन्छ, अमर बनाइदिन्छ। त्यस्ता प्रकारका हरिका अमृतमय लीलाहरू जसका श्रीमुखबाट हामी पिइरहेका छौँ, यस्ता हजुरको त आयु धेरै बढोस्, धेरै बढोस्, धेरै लामो गरेर हजुर बाँच्नुहोस्। गोलोकवासिना सुत किमुक्त किम कृतम बदह, गोलोकवासीहरूका लागि हे सुतजी महाराज, गोलोकवासीहरूले किमुक्तम के भने त, त्यस पछाडि गोलोकवासी कृष्णले के भने त, भगवान श्रीहरिलाई के जवाब दिए त, किम कृतम बद, के गरे त, त्यो अधिमासका लागि के गरे त्यो पनि भन्नुहोस्। विष्णु कृष्ण संवादम सर्वलोकोपकारकम, भगवान विष्णु र कृष्णको एउटै भगवानका यी दुईटा रूपको एउटा बडा दिव्य आन्तरिक रूपमा बडा एकै, तर भित्री रूप बाहिर रूपमा चाहिँ देख्दाखेरि अलग अलग किसिमको देखिने, चर्चा गर्दाखेरि भगवानका दिव्य गुणहरूको पनि यहाँ चर्चा हुने, त्यस्तो प्रकारको यो जो संवाद छ भगवान विष्णुको र कृष्णको जो संवाद, यो चाहिँ पक्कै पनि सर्वलोकको उपकारका, सबै लोकको उपकार गर्दछ। लोक भन्नाले जीव शास्त्रहरू सबै चिजको कल्याण गर्छ। विधिसुत किम पृच्छदपि ईश्वरं तदधुना वदसुत तपस्विनः, परम भागवत सहरेस्तनो तदुदितं वचनं परमौषधं। विधिसुतः किम पृच्छद ऋषीश्वरं तदधुना वदसुत तपस्विनः, परम भागवत सहरेस्तनु तदुदितं वचनं परमौषधं। भगवानले भनेका वचनहरू त पक्कै पनि परम औषधि हुन्छन्। यसरी भगवानले लिएर गएको त्यो अधिमासलाई यसरी उनका हातमा हात थमाइदिएपछि भगवान विष्णुले कृष्ण भगवानको हातमा यो अधिमासको हात थमाइसकेपछि परम भागवत सहरेश तनु, हरिको श्री विग्रहबाट तदुदितम वचनम परमौषधम, उनका मुखारविन्दबाट जे वचन बोलियो होलान् ती वचनहरू त पक्कै पनि हामीहरूका लागि औषधि होलान्। हामी रोगी छौँ, एउटा रोग हामीलाई लागेको छ, ठुलो रोग छ। त्यो रोग के हो जान्नु भएको छ कि नै? रोग के रोग छ भनेर जानेकै छैन। त्यो रोगको औषधि त पछि खोज्ने हो, रोगै पनि के लागेको छ त्यो थाहा हुनु पर्यो। भव रोग भनिन्छ, जन्मिने मर्ने रोग लागेको छ हामीहरूलाई। एउटा जन्मेको छ, मरेको छ, जन्मेको छ, मरेको छ, कर्म गरेको छ, कहिले शुभ भोगेको छ, कहिले अशुभ भोगेको छ, कहिले स्वर्गको सुख भोगेर आनन्दित भएको छ, कहिले नरकको दुःखमा हाय हाय गरिरहेको छ, फेरि जन्मेको छ, गर्भको दुःख भोगेको छ, फेरि जन्मेको छ, फेरि मरेको छ। हो, यही जन्मिने मर्ने रोग लागेको छ, यसलाई भव रोग भन्छ। यो जन्मिने मर्ने रोगको औषधि के हो त भन्दा भगवानको यो दिव्य जो वचनहरू छन् भगवानका, भगवानले गाउनु भएका, भगवानले दिएका उपदेशहरू, कर्तव्य जो छन् शास्त्र वेद पुराण इतिहासहरू हो, यिनै वचनहरू चाहिँ यो हाम्रो लागि भवरोगका लागि औषधि हुन्। यो औषधि होला, पक्कै पनि यो औषधि पिलाउनुहोस्। अझै तपाईँको रोगै राम्रोसँग टेस्ट भएको छैन, रिपोर्ट आएको छैन राम्रोसँग, त्यसो भएको छैन, तपाईँलाई कति औषधि खुवाउने हो, कति मात्राको खुवाउने हो भन्ने कुरा अब भोलिदेखि त्यो औषधि खुवाउनु सुरु गर्नु छ। औषधि भगवानको कृष्णको र विष्णुको संवाद रूप यो औषधि चाहिँ यसरी खुवाउने विचार गर्नु। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, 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 गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव। अगाडि भगवान भन्नुहुन्छ अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्यस्याश्च न कश्चित् कर्तुमर्हसि। त्यो आत्मवस्तु जो छ त्यसलाई के भन्नुपर्छ त भन्दा अविनाशीले यो पनि नष्ट हुँदैन, कहिले पनि सकिँदैन।
हामीले जस्तो कि यो कति माटो खाएर यो केराको बनेको छ, यसमा यसमा के छ, सबै चिज छ, पृथ्वी जल तेज वायु यही तत्त्वहरू कम तर प्रकृतिद्वारा नै यसरी यो बनेको छ। अब यो केरा चाहिँ सडेर गयो भनेदेखि यसको लागि रुनुपर्ने जरुरत छैन, केरा नष्ट भयो, आय नष्ट भयो, सकियो भनेर रुनुपर्ने जरुरत छैन। यसमा कति माटो छ, कति पानी छ, कति तेज छ, कति जल छ होइन, इत्यादि सबै चिजहरू जो चिज छ त्यो चिज त्यही चिजमा गएर मिल्छ र त्यो चिज छँदैछ, त्यहाँ छँदैछ। त्यो अर्को ठाउँमा प्रयोग गर्दाखेरि भगवान्ले अर्को सृष्टि गर्दाखेरि यसमा भएको चिज खेर जाँदैन, त्यो रहिरहन्छ, संसारमै रहिरहन्छ, यो पनि नष्ट हुँदैन। तर यसको यो रूपमा जो यो आकृतिमा थियो यो आकृति नष्ट हुन्छ। फेरि त्यही सुनलाई चाहिँ आधा बनाएर डल्लो बनाएर राख्यो भने अझ आधा छँदैछ, आधा पनि नष्ट भएको जान्छ, छँदैछ, अर्को ठाउँमा छ तर त्यो छँदैछ। हो यसरी प्रकृति पनि कहिले नष्ट हुँदैन। अब आत्मा त झन् कस्तो हो त भन्दाखेरि यो त सर्वव्यापक छ, यो आत्मा त झन् सर्वत्र व्यापक भएर बस्नेवाला ज्ञान स्वरूप हो, यो नित्य हो, यस्तो प्रकारको वस्तु आत्मा पनि नष्ट हुँदैन। अब तैँले यहाँ युद्ध गर्दाखेरि त सबै मर्ने भए, यिनलाई मारेर यिनका खुनले लतपतिको राज्यमा कसरी भोगौँ भनेर तैँले चाहिँ एकदम व्याकुल भएर छटपटिएर आत्तिएर धनुष बाणे पर राखेर आफ्नो कर्तव्य कर्म पनि छोडेर यो यतापट्टि रथका पल्ला कुनामा आएर टोलाएर बस्ने आवश्यकता के भयो तँलाई? किन त्यसरी टोलाउनु पऱ्यो? तैँले नबुझेर त हो नि। आखिर तैँले बुझिनस् के मर्ने हो, के मारिने हो, अथवा को नमर्ने हो, को नाश हुन्छ, को नाश हुँदैन भन्ने कुरा नै तँलाई थाहा भएन। ज्ञानको अभावमा तँ रोएको होस् होइन। विनाश अव्यय शासन विकसित कर्तमार्थी अव्यय चिजहरू जो खर्चै हुँदैनन्, नष्टै हुँदैनन्, त्यस्ता प्रकारले बनाइएका चिजहरू नष्ट हुन्छन् भनेर कसैले नष्ट गर्नै सक्दैनन्। तिनका बारेमा किन चिन्ता गर्नु पर्यो? हो के नष्ट हुन्छ त भन्दाखेरि स्वरूप नष्ट हुन्छ। जसरी मैले भने अन्तबन्त इमे देहा नित्यशुक्ता शरीरिन, शरीरी भनेको आत्मा हो, शरीर भनेको त्यसको बस्ने ठाउँ हो, गोल हो, वासस्थान। आत्माको बस्ने ठाउँ जो हुन्छन् ती ठाउँ चाहिँ नष्ट हुन्छ। त्यसो त तपाईँहरूको पनि एकै जीवनमा घर पनि भत्किन्छ। पहिले बनाएको त्यो तपाईँको बुवा बाजेले बनाएको घर, उसमा तपाईँ बसिराख्नु भएको थियो, पुरानो भयो, जीर्ण भयो, भत्कियो। अब घर भत्कियो त घर नष्ट भयो भनेर रुने, फेरि अर्को घर बनाउनुहुन्छ तपाईँले, त्यस्तै किसिमको फेरि अर्को घर बनाउनुहुन्छ। आखिर त्यहाँको भएको सामान पनि कहीँ गएको छ, छँदैछ, त्यो पनि नष्ट हुँदैन। त्यसो हुनाले विनाश के हुन्छ? अन्तबन्त इमे देहा, शरीर जति छन् यी नष्ट हुन्छन्। रुख छ, रुखको शरीर पाएको छ, कसैले रुख नष्ट होला, रुखको रूप नष्ट होला होइन, रुख सकेर त्यो माटो जिनिस छ त्यसमा भएको चिज त नष्ट हुँदैन नि, रुखको रूप नाश हुन्छ। जसरी सुनको डल्लोबाट सुनको तिलहरी आदिहरू बनाउँदाखेरि त्यो रूप सुनको डल्लोको रूप नष्ट भयो तर सुन त छँदैछ, फेरि त्यसलाई मिचेर डल्लो बनाउन सकिन्छ। हो यस्तै प्रकारले शरीर नष्ट हुन्छ। यो शरीर जो नाश हुने चिज भनेको शरीर हो। रुखको शरीर, बाख्राको शरीर, किराको शरीर, कमिलाको शरीर, पशुको शरीर, मनुष्यको शरीर, पक्षीको शरीर, देवताको शरीर, यो शरीरहरू जो छन् देखिने बाहिर 24 तत्त्वले भनेका यी नष्ट हुन्छन्, यी बदलिन्छन्। नष्ट हुनुको तात्पर्य बदलिन्छन्, पहिला अर्कै रूपमा थिए फेरि अर्कै रूपमा पैदा हुन्छन्, यसरी बदलिन्छन्। शरीरका शरीरहरू नष्ट हुन्छन्। अनासीन हो प्रमेयस्य, अनासीन भनेको नाश नहुने, अनासी भनेको नाश नहुनेवाला, अप्रमेय भनेको विकृति विकारै नहुनेवाला। यी त विकारवाला चिजहरू हुन्, यी त अस्ति जायते विपरिणमते अपक्षीयते विनिश्चिति भन्ने यिनीहरूमा त यस्ता प्रकारका चाहिँ दोषहरू छन् र दोषले युक्त भएका हुनाले, दोषैले बनेका हुनाले यिनी चाहिँ बिग्रिन्छन्, सड्छन्, गल्छन्, सकिन्छन्, परिवर्तन हुन्छन्, बदलिन्छन्। तर आत्मा कस्तो हो त? अनाशी हो, नाश कहिल्यै पनि नहुनेवाला अनाशी हो। र अप्रमेयस्य, प्रमेय भनेको यसमा प्रमेय हुँदैन, कुनै पनि बदलाव हुँदैन यसमा। त्यसै प्रकारले तस्मात् उद्देश्य भारत, यस कारणले यो आत्मा र यो शरीर भन्ने चिज यस्ताहरू हुन्, हामीले मारे पनि नमारे पनि, युद्ध गरे पनि नगरे पनि, जो चिज जति बेलासम्म रहने हो, कालले छन् सबै चिजहरू। कालले जति बेलासम्म, जति अवधिका लागि सावधिक रूपमा बनाइएका जो चिजहरू छन् त्यो अवधिसम्म चाहिँ टिक्ने नै हुन्। त्यो अवधि सकिएपछि त्यो अवधिपछिसम्म यिनीहरू चिजहरूको अर्को रूपमा बदलिन्छन्। तर त्यो रूपमा दूध हुन्छ, जस्तो दुध छँदैछ तर दुध दहीका रूपमा बदलियो, दुध नष्ट भयो, दुध नष्ट भयो भनेर रुने त? दुध नष्ट भएको छैन। त्यही 1 किलो दुध हो, त्यही 1 किलो दुध तपाईँले कति समयसम्म त्यो दुधका रूपमा रहन्छ, त्यस रूपमा रहँदाखेरि हामी दुध भन्छौँ। त्यसको रूप बदलियो, 1 किलो नै छँदैछ तर दही भयो। अब दुधका रूपमा नदेखेपछि दुध त नष्ट भयो भन्ने हो र दुध नष्ट भएन, दुध छँदैछ तर रूप बदलेको छ त्यसले, हो कि? अब त्यस पछाडि त्यसलाई दुधलाई, दहीलाई पनि तपाईँले मोथेर त्यसपछि मोही बनाउनुहुन्छ, त्यसबाट घिउ निकाल्नुहुन्छ। अब दही नष्ट भयो भन्ने त छँदैछ, त्यो मोही पनि छँदैछ, अझ त्यसबाट निक्लिने सार जो हो त्यो पनि त्यसमा छँदैछ, त्यो चिज पनि छँदैछ, काहीँ बिग्रेन। हो यसरी संसार के हो त भन्दा सरिरहने, सुनै सरती ती संसार हो, बिस्तारै बिस्तारै सरिरहने, हिँडिरहने, बदलिरहने, परिवर्तन भइरहने चिज भयो भन्नाले यो संसार। त्यसो भने संसारका चिजहरू यसरी परिवर्तन भए तस्मात् त्यसरी परिवर्तनशील संसार हामीले परिवर्तन नगरे पनि अटोमेटिक रूपमा परिवर्तन भइरहन्छ। यो घर हामीले त नष्ट गर्नका लागि बनाएको त होइन, तर बिस्तारै बिस्तारै यो नष्ट भइरहेको छ।
त्यहाँ कुनामा अलिकति खोसियो, उहाँ कुनामा अलिकति खोसियो, अलिकति कमिलाभित्र पस्यो, अलिकति केही चोट लाग्यो, ठक्कर लाग्यो, पुरानो भयो, जर्जर भयो, हुँदै हुँदै यो आफै नष्ट भइरहेको छ। हामीले नष्ट गरिरहनु पर्दैन। कालक्रमले सावधिक वस्तुहरू, अवधि निश्चित भएका वस्तुहरू जो हुन्छन् तिनीहरू आफ्नो अवधिसम्म टेक्छन्। बिहान बनाएको दाल भात के हुन्छ त बेलुका गनाइहाल्छ, त्यो खान लाग्दैन। कति मिठो मानेर हामीले कति राम्रोसँग खाएको हो नि पहिला, बिहान त्यही चिज खाएको। यत प्रातः संस्कृतम अन्नम सायं तत्त्व विनश्यति। बिहान बनाएको अन्न जो हो त्यो साँझ विनष्ट भइहाल्छ, त्यो गनाएछ, खान लागेको हुँदैन। हामी त्यसैलाई बिहान कति मजाले खुसी भइकन हाँसिकन कति राम्रो भनेर आहा आहा गर्दै खाएको, त्यही चिज खाएको हामीले। अब कति अवधिसम्मका लागि आहा आहा थियो, त्यसमा त्यो आहा उड्यो त्यसको त। अब हामी त्यसलाई घिन मान्दैछौँ, त्यसलाई छोडिदिउँ, अब दाल भात नष्ट भयो भन्ने त हो। यत प्रातः संस्कृतम अन्नम सायं तत्त्व विनश्यति। बिहान बनाएको अन्न त कति मिठो मानेर खाएको त बेलुका त्यो नष्ट हुन्छ, बिग्रिन्छ, त्यसलाई खान मन लाग्दैन, त्यो बिग्रिसकेको हुन्छ, ठाउँ परिवर्तन गर्छ, बदलिन्छ त्यो। त्यस्तो अन्न खाएर बनेको यो शरीर, शरीर केले बन्यो? त्यही अन्नले बनेको होइन। बिहानको बेलुकै गनाउने खालको त्यस्तो अन्न खाएर बनेको यो शरीर यो नित्य छ र यो सधैँ तैँले नमारे नमर्ने, तैँले बचाए बाँच्ने त्यस्तो प्रकारको हो। अर्जुन के भनेको तैँले? त्यसो हुनाले यो त नष्ट हुने नै हो। सबैका यी शरीरहरू जो देख्दैछस् यहाँ सामने उभिएका, चाहे हजुरबाको होस्, चाहे गुरुको होस्, चाहे कसैको आफन्तको होस्, जोसँग त लड्दैन भन्दैछन्, यी सबैका यी शरीरहरू कस्ता हुन्छ भन्दा नष्ट नाशवान हो। यी नाश हुने नै हुन्। तैँले गरे पनि नाश हुन्छन्, नगरे पनि नाश हुन्छन्। यिनीहरू त आफ्नो समयमा अवधिभन्दा बढी अगाडि जाँदै जाँदैन, यी नष्ट हुने। अब यिनका भित्र रहनेवाला जो आत्मा हो त्यो आत्मा यो शरीरमा रहेर यिनीहरूले शुभाशुभ कस्तो कर्म गरेका छन् तत्कर्मानुकूल उनीहरूलाई नयाँ देह मिल्छ, अथवा स्वर्ग मिल्छ, अथवा नरक मिल्छ, अथवा मुक्ति मिल्छ। कर्मानुरूप उनीहरूको गति त्यो हुन्छ र त्यो आत्मा पनि रहिरहन्छ, त्यो पनि काहीँ नष्ट हुँदैन। भनेपछि तैँले को चाहिँ नष्ट हुन्छन्, को बिग्रिन्छन्, को सकिन्छन् भनेर यो युद्ध नगर्ने भनेर धनुष बाण भुइँमा राखेको हो भनेर भगवान्ले यसरी भन्नुभयो। अविनाशी अप्रमेयस्य तस्मात् युद्धस्य भारत। त्यस कारण यस्तो बुझेर मैले मारे पनि यी त मर्ने रहेछन्, नमारे पनि यिनीहरू त मर्ने रहेछन्, हामी सबै मर्ने रहेछौँ, आखिर हामी नित्य त होइन रहेछौँ, आखिर यहाँ अनित्य रहेछौँ भनेपछि त यो मैले आफ्नो यो अरूका प्रति मोह गरेर यस्तो प्रकारले मोहित भएर आफ्नो जो कर्तव्य कर्म हो त्यो कर्तव्य कर्म नगरी बस्न त मलाई त पाप लाग्दैन। आत्मा त्यसरी पनि नष्ट हुन्छ भयो। आफ्नो कर्तव्य कर्म नगरिकन बस्यो भने आत्मा नष्ट हुन्छ, किनकि आत्मालाई त कर्म चाहिने हो, कर्मको फल लिएर जाने हो। आत्मा त यो शरीर त एउटा साधन हो। साइकल किन्नुभयो तपाईँले, मेरो साइकल बुढो हुन्छ, मेरो साइकल पुरानो हुन्छ भनेर त्यो साइकलमा चढ्दै चढ्नु भएन, त्यसलाई धूप आरती पूजा गरेर मात्रै राख्नु हो भने त्यो पनि टुट्ने हो, कुहिने नै हो, सकिने नै हो। तपाईँले मजासँग चढेर चाहिँ हिँड्नुभयो, त्यसलाई प्रयोग गर्नुभयो भने त्यो साइकल कुहिने नै हो। भने त्यो साइकलको लोभ गर्नुको के अर्थ भयो? आखिर त्यो साइकल त नष्ट हुने चिज होइन, तपाईँले प्रयोग गरे पनि नष्ट हुन्छ, नगरे पनि नष्ट हुन्छ। त्यस्तै प्रकारले यो शरीर पनि कस्तो हुन्छ, यो शरीरमा बसेर तपाईँले शुभ कर्म कमाउनु भयो र स्वर्ग जाने अथवा वैकुण्ठ जाने अथवा के कर्म गर्नु, त्यो आत्माको पनि यो शरीरमा बसेर कल्याण भयो र यो साधन पनि सार्थक भयो कि यसले यहाँ बस्नेवालालाई चाहिँ उद्धार गरिदियो, त्यसको चाहिँ कल्याण गरिदियो, त्यो पनि त्यसलाई फाइदा भयो, आत्माको पनि फाइदा भयो। उसमा त्यसो हुनाले कर्तव्य कर्म छोड्नु हुँदैन। मोह भएर लोभले मेरो साइकल बिग्रिने हो, पुरानो हुने हो, मेरो साधन बिग्रिन्छ, मैले नयाँ किनेको भर्खरमा त्यसको लोभ गरेर राखिराख्ने, त्यसलाई जति प्लास्टिक उडाए पनि त्यो राखे पनि कुहिन्छ, सकिन्छ। किनकि सावधिक वस्तुहरू नष्टै हुन्छ, परिवर्तनशील हो, संसार हो, त्यसलाई संसार भनिन्छ। त्यसो हुनाले यो परिवर्तनशीलका प्रति तैँले चिन्ता नगरिकन आफ्नो कर्तव्य छोड्नु हुँदैन, गर्ने काम गर्नुपर्छ। मैले मानव जीवन प्राप्त गरेर के का लागि पाएको हुँ, कसरी पाएको हुँ, किन पाएको हुँ, के गर्नका लागि पाएको हुँ, के गर्दैछु, यसको ठिक सदुपयोग भइरहेको छ कि अथवा यसको दुरुपयोग भइरहेको छ, यो विषयमा चाहिँ चेतना जगाउनु पर्दछ। यो विषयमा चाहिँ आफूलाई चाहिँ सचेत बनाउनु पर्दछ र त्यो गरि नै हाल्नु पर्दछ। पछि गरौँला भनेर हुँदैन, पछि यसो होला त्यसो होला भन्नु हुँदैन, समयमा कहिले पनि त्यसलाई छोड्नु हुँदैन। एनम त्यही भन्दै हुनुहुन्छ भगवान्, एनम वेत्ति हन्तारम यस्तैनम मन्यते हतम उभौ तौ न बिजानीतो नायम हन्ति न हन्यते। जसलाई तिमीले के भन्दैछौ, एनम वेत्ति हन्तारम, जसलाई जुन आत्माहरूलाई मर्ने हो कि भनेर, जुन आत्मा मर्छ कि भन्ने तिमीले सोचेका छौ, त्यो हन्तारम, त्यो मारेर मारिनेवाला होइन। आत्मा कस्तो छ? नात्मा जजान न मरिष्यति नेघतेशौ नक्षियते सवनभित। यस्तो प्रकार यो नित्य छ, शाश्वत छ, यो कहिले न जन्मिन्छ न मर्छ, न यसलाई कसैले मार्न सक्छ, यो न कसैले यसलाई पानीले पनि भिगाउन सक्दैन, आगोले पनि जलाउन सक्दैन, अस्त्रले काट्न सक्दैन, यसलाई हावाले सुकाउन सक्दैन। यो यस्तो प्रकारको चिज हो। भनेपछि तैँले मैले यिनीहरूलाई नष्ट गर्छु, यिनीहरू नष्ट हुन्छन् भनेर कसरी सोच्यो? यस्तै न मन्यते हतम, र जो मरे भन्ने सम्झेको छ, यी शरीरहरू मर्नेवाला, जो ढल्नेवाला हुन् शरीरहरू, नष्ट हुनेवालालाई मर्छन् भन्ने सम्झिँदैछ, होइन? ती मर्नेवाला त ती त मरेकै हुन्, तिनलाई जिउँदो कसले बनाएको? तिनका भित्र चेतना युक्त भएको ज्ञान स्वरूप आत्मा, ज्ञानाश्रय आत्मा जो हो त्यसभित्र पसिदिएको हुनाले त्यसको ज्ञानलाई पाएर यिनले काम गरेका हुन्। साइकल मुर्दा हो कि होइन? गाडी आयो, गाडीले किचेर मारिदियो भने गाडीले किचेर मार्छ,
गाडी राखेको गर्नुहोस्, त्यसलाई नचलाउनुहोस्, गाडीले कसैलाई किचेर मार्छ, कसैलाई पनि किचेर मार्दैन। गाडी आएर गाडी आफै चल्छ, गाडी चल्छ, गाडी आयो भने गाडी आफै आउँछ। हो, हामीले त्यसै भनेको, हामीले त्यो गाडीको आत्मा को हो त ड्राइभर हो, गाडीलाई चलाउनेवाला, गाडीलाई हिँडाउनेवाला, गाडीको सञ्चालक जो हो त्यसलाई चाहिँ देख्दैनौँ हामीले। हामी त गाडी आयो भन्छौँ, ए गाडीले ठक्कर दियो उसलाई त भन्छौँ, गाडी किन ठक्कर दिन्थ्यो बिचारो, गाडी किन लडाउँथ्यो। हो त्यस्तै यो शरीरलाई दोष दिनु पनि त्यस्तै हो, यसको सञ्चालकलाई नदेख्नु, त्यसका प्रतिको दृष्टि नभएको हुनाले सञ्चालक त आत्मा हो नि, ड्राइभर त भित्र छ नि। हो, त्यो ड्राइभरलाई चाहिँ नहेरेको हुनाले के भन्छ, त्यो चाहिँ पनि मर्छ कि भन्ने किसिमको, त्यो मर्छ भन्ने किसिमको हामीले मानेका हुन्छौँ। त्यो मर्दैन, त्यो आत्मा भनेको त्यस्तो चिज हो, नित्य छ। त्यो गाडीले खिच्न पनि खिच्दैन, गाडी बाँच्न पनि बाँच्दैन, त्यो मुर्दै हो, त्यसले कामै गर्दैन, गर्ने काम त्यो आत्मा हो। त्यसले अब त्यो मुर्दा चाहिँ मर्यो भने मुर्दा हो त त्यो के भयो त, आत्मा मर्दैन, त्यो नित्य वस्तु भयो होइन। त्यो नमर्नु त कसैले पानीले भिगाउन नसक्ने, हावाले सुकाउन नसक्ने, आगोले जलाउन नसक्ने, जन्मिने मर्दैन नमर्ने ज्ञानाश्रय ज्ञान स्वरूप नित्य शाश्वत चेतन वस्तु, यस्तो अमर, यो कहिले नमर्ने नबिग्रिने चिज हो, यसको त केही बिग्रेन। अब र शरीरको कुरा त शरीर त पहिला त्यो आत्माले त्यो शरीरभित्र प्रवेश गर्नुभन्दा पहिला पनि त्यो मुर्दै थियो। त्यही मुर्दालाई आत्माले भित्र प्रवेश गरेर उही गाडीका भित्र ड्राइभर गएर गाडी चलाए जस्तै आत्माले त्यसका भित्र मुर्दाका भित्र प्रवेश गरेर यो शरीरलाई चल्ने, हिँड्ने, डुल्ने, फेर्ने होइन, सबै प्रकारले सुँघ्ने, चाख्ने, हेर्ने, बोल्ने होइन, यी सबै चिज गर्ने, सोच्ने, यी सबै चिजहरूलाई कसले बनाएको त भन्दा आत्माका भित्र प्रवेश गरेर ड्राइभरले गाडीका भित्र प्रवेश गरेर गाडी चलाए जस्तै हाम्रो यो शरीर रूपी मुर्दाका भित्र आत्माले पसेर उसको चेतनाले यो शरीर चलेको मात्रै हो भनेपछि त्यो त पहिला पनि मुर्दै थियो। अहिले पनि आत्माले ड्राइभर उत्रियो भने गाडी त बसी रहने मुर्दै हुने होइन। हो त्यस्तै प्रकारले त्यहाँबाट उत्रियो भने ड्राइभर अर्को गाडीमा जाला, त्यहाँबाट उत्रियो अर्को गाडीमा जाला। हो त्यस्तै प्रकारले आत्माको पनि केही बिग्रेन, शरीरको पनि केही बिग्रेन। अब यसरी सम्झिनुपर्छ, न यी मर्छन् कसैले न मारिन्छन्। त्यसमाले आत्मालाई कस्तो जान्नुपर्छ भनेर आत्माको स्वरूप बताउँदै हुनुहुन्छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अज न जायते, यो कहिले पनि जन्मिँदैन। आत्माको जन्म कहिले भएको हो भन्दाखेरि हामी त्यो आत्माको जन्म कसैले भगवानलाई पनि थाहा छैन आत्मा कहिले जन्मेको होला। अरू हामीलाई त परै जाओस्, आत्माहरू कहिले जन्मेका हुन् भनेर भगवानलाई पनि थाहा छैन। न जायते, यो यसको जन्मै थाहा छैन, यसको तिथिमिति नै छ यसको जन्म। त्यसमाले तपाईँको जन्म मिति कहिले हो, तपाईँ कहिले जन्मेको भन्दा 2000 यति सालमा भन्छौँ हामीहरू होइन। म त 1 सालको हो, 1 साले हो भन्छन्, कसैले 2 साले भन्छन्, कसैको 4 साल होला त 4 साले भन्लान् होइन। हो त्यस्तै प्रकारले यी कति साले हुन् त्यस्ता प्रकारको हुन्। तर त्यो साले भनेको को हुन् त भन्दा शरीर मात्रै हो। त्यति सालमा तपाईँको यो शरीर जन्मेको, आत्मा त्यतिखेर जन्मेको होइन। जस्तो कोही 2030 सालमा जन्मियो भने 30 सालमा त्यसको शरीर जन्मेको, आत्मा त त्योभन्दा पहिल्यै थियो। आत्माले 30 सालमा त्यसका शरीरमा प्रवेश गरेको, त्यो खोलभित्र, त्यो गाडीभित्र त्यो ड्राइभर रूपी आत्मा चाहिँ 30 सालमा प्रवेश गरेको। तपाईँ भन्नुहुन्छ मेरो जन्म 30 साल भयो, मेरो जन्म होइन 30 सालमा भयो, यसको जन्म 30 सालमा भयो, यसको जन्म चाहिँ 30 सालमा भयो। तर मैले के भने मेरो जन्म भयो, म भनेको त आत्मा हो नि, म भनेको आत्मा हो। आत्माको जन्म कहिले भयो त्यो भगवानलाई पनि थाहा छैन। त्यो पुरानो कतिपल्ट त्यस्ता शरीरभित्र पस्दै कति गाडी चलायो यसले, त्यस्ता गाडी कति यसले पुराना बनायो, कति गाडीहरू त्यसरी एक्सिडेन्ट भयो, यसका कति लडे सकिए, यो त्यसका गाडीको कोही सङ्ख्या छैन। त्यस्तो भएको हुनाले आत्मा त नजायते, यो जन्मिँदैन कहिले पनि, मृत्यते वा मर्दैन पनि कहिले मर्दैन। तर एउटा गाडी चलाउनु छोडेर ड्राइभर चाहिँ अर्को गाडीमा चल्यो भनेदेखि त्यो गाडीको ड्राइभरै मऱ्यो भन्ने त ड्राइभर मऱ्यो नि क्या बिचारा, अर्को गाडीमा गएर चलाउँदैछ, गाडी चाहिँ मरेको मुर्दै थियो, त्यहाँ उसले जिउँदो बनाएको, जिउँदो बनाउने गयो। नजायते मृत्यते वा नायं भूत्वा, यो कहिले भएको होइन र पछि कहिले होला भन्ने पनि पछिका हुनेलाई अब यति आत्माहरू होला। हामी के सोच्छौँ भने त्यसै धान कमाए जस्तो, अर्को चिज उब्जाए जस्तो हामी आत्माहरू पनि जन्मिन्छन् भन्छौँ हामीले। आत्मा जन्मिँदैनन्, जति छन् त्यति छन्, ठिक्क छन्, त्यसको सङ्ख्या कति छ त्यति नै छन्। तिनै आत्माहरू बारम्बार शरीर पाउने, नरक जाने, स्वर्ग जाने, कहिले फेरि पुनर्जन्म आउने, वैकुण्ठ जाने, घुमिरहने तिनै आत्माहरू धेरै छन्। आत्मा असङ्ख्य छन्, कति सङ्ख्या छ त्यो भगवानलाई पनि थाहा छैन। त्यस्तो प्रकारको असङ्ख्य छन्, त्यस्ता आत्माहरू नै बारम्बार घुमिरहन्, ती निश्चित सङ्ख्याका छन्। नयाँ नयाँ आत्मा जन्मिँदैनन् अहिले, नयाँ नयाँ आत्मा जन्मिने होइनन्। उनै आत्माहरू घुमिरहनन्, उनै आत्माहरू फिरिरहन्, उनै आत्मा रूप बदलिरहन्, उनै आत्मा शरीर बदलिरहन्छन्, उनै आत्माहरू जन्मिरहन्छन्, उनै आत्माहरू शरीर छोडेर मृत्युमा पुगिरहेका हुन्छन्, उनै आत्माले शरीर लिएर कहिले स्वर्ग पुगेका हुन्छन्, कर्म लिएर कहिले नरक पुगेका हुन्छन्। नायं भूत्वा भविता वा न भूय, अज भनेको नजन्मिनेवाला हुन् भनेर जान्नु। आत्मा जन्मिँदैन, आत्माको जन्म कहिले भइसक्यो, उहिलेदेखि छँदैछन्, ती कहिले पनि नष्टै हुँदैन, मर्दैन।
अझ हुन्, अजन्मा हुन्, नित्य हुन्, सधैँ रहनेवाला हुन्, शाश्वत हुन् भनेको पुराना पुराना हुन्, एकदम पुराना। कति पुराना भन्दाखेरि पुराना हुन्। अब कति पुराना भन्ने त्यसको कति पुराना भन्नु पनि सकिँदैन, त्यति पुराना मात्रै हुने, पुराना एकदम पुराना हुने सबै। त्यसमा तपाईँको जन्म कहिले भएको हो भन्दाखेरि मेरो त जन्मको थाहा छैन हजुर, त्यो कहिलेखेर हो, यसको जन्म चाहिँ यतिखेर भएको हो भन्नु। शरीरलाई यो भनिन्छ, शरीरलाई यो भनिन्छ, आत्मालाई म भनिन्छ। मेरो जन्म भनेर नभन्नु होला, यसको जन्म भन्नु होला। यो जन्मेको हो, यो जन्मेको हो, तर आत्मा जन्मेको होइन। यो जन्मिरहन्छ, मरिरहन्छ, आत्मा जन्मदैन, मर्दैन, यसरी बुझ्नु होला। नहन्यते हन्यमाने शरीर, आत्मा कहिले कसैले मारेर मार्न सक्दैन, किनकि यो त जब यसलाई हतियारले काट्नै सक्दैन, आगोले जलाउनै सक्दैन, पानीले सुकाउनै सक्दैन, होइन, पानीले भिगाउनै सक्दैन, हावाले सुकाउनै सक्दैन भनेपछि अनि यसलाई कसले काट्छ? यो त कस्तो छ भने आगोको पनि आगो बनिदिन्छ। आगोलाई कसैले जलाउन सक्दैन, तर आत्माले आगोलाई पनि जलाइदिन्छ। पानीलाई कसैले भिजाउन सक्छ? पानीले सबै चिजलाई भिजाउँछ, तर आत्माले पानीलाई पनि भिजाइदिन्छ। यो पानीको पनि पानी बनिदिन्छ, आगोको पनि आगो बनिदिन्छ, हतियारको पनि हतियार बनिदिन्छ। हतियारको धार ब्लेड, त्यो ब्लेडको धार कति पातलो हुन्छ, त्यो ब्लेडको धारलाई कसले काट्छ? त्यसले चाहिँ सबैलाई काट्छ, तर ब्लेडको धारलाई काट्छ त कसैले काट्दैन। तर आत्मा ब्लेडका धारको पनि धार बनिदिन्छ, त्यसका धारभित्र बस्दिन्छ। अणोरणीयान महत्त्वमयान, नि अत्यन्त अणु छ यो आत्मा, अत्यन्त सानो छ। त्यो ब्लेडले धार चक्कुले इत्यादिले हामीले केही काट्छौँ भने, अमनीय गर्छौँ भने त्यो केले कसरी काटिन्छ? त्यो काट्नेवाला चिज, यो काटिनेवाला चिजका भित्र पस्नु पऱ्यो र पो, अनि यो ठुलो हुनु पऱ्यो, यो चाहिँ सानो हुनु पऱ्यो चक्कु, र अनि मात्रै त्यो काटिन्छ। ठुलो चिजले सानो चिज काट्दैन। अब यहाँ त यो चक्कुका भित्र पस्दिन्छ त्यो, तर चक्कुले काट्नै पाउँदैन। आगोको पनि आगो बनिदिन्छ, आगोलाई जलाइदिन्छ बरु, तर आगोले यसलाई जलाउन सक्दैन। पानीलाई पनि बरु यसले भिजाइदिन्छ, तर पानीले यसलाई भिजाउन सक्दैन। हावालाई पनि सुकाइदिन्छ, तर हावाले यसलाई सुकाउन सक्दैन। त्यस्तो प्रकारको, त्यसो हुनाले आत्मा भन्नेको यस्तो अचम्मको चिज हो। नहन्यते हन्य मानेछ, त मर्छ जन्मिन्छ, यो के हो त? मृत्यु जन्म भनेको के हो त? फेरि मर्छन्, फलानु जन्मियो, फलानु मर्यो भन्छन् त, यो भने के हो त? फलानु जन्मियो भनेको फलानु एउटा आत्माले फलानु शरीरकासँग सम्बन्ध राख्यो भनेको। मर्यो भनेको के हो त? फलानु को शरीरबाट आत्माले सम्बन्ध छोड्यो भनेको। फलानुको शरीरबाट आत्माले सम्बन्ध छोड्यो भनेको फलानु घर, यहाँ कोही किरायादार बसेका छन्, त्यहाँ बस्ने मान्छे फलानु मात्रै हो भन्ने हुन्छ र? त्यो किरायादार छोडेर गयो भनेदेखि त्यो घरको किरायादार त्यहीँ हुनुपर्छ भन्ने होइन। त्यो किरायादार गयो त त्यो किरायादार मर्यो त मरेको होइन, अर्को किरायादार आउँछ, त्यहाँ फेरि त्यो घर चलिरहेको छ। त्यस्तै प्रकारले शरीर चलिरहेका छन्, आत्मा चलिरहेका छन्। त मर्नु र जन्मिनु भनेको आत्माले शरीरहरूका साथमा सम्बन्ध राख्नुको नाम जन्म, र आत्माले शरीरको साथको सम्बन्ध छोडिदिनुको नाम मृत्यु। यसलाई जन्म र मृत्यु भन्छन्। त जन्म मृत्यु कसको भयो त भन्दा सम्बन्ध राख्दा जन्मेको र सम्बन्ध छोड्दा मर्नेवाला जो शरीर हो, प्रकृति हो, त्यही जन्मियो, त्यही मर्यो। आत्मा जन्मिनु पनि, आत्मा मरेन पनि। यसरी जन्म मृत्यु भनेको यस्तो भनेर यति मात्रै सम्झिनुपर्छ। शरीरको साथमा सम्बन्ध आत्माले राख्यो, जन्म भयो। शरीरबाट आत्माले सम्बन्ध छोडिदियो, मृत्यु भयो। छुँदैछ, शरीरका तत्त्वहरू पनि छुँदैछन्, आत्माको तत्त्व पनि छुँदैछ। त्यो सम्बन्धको संयोग र वियोग मात्रै हो। आत्माको साथमा प्रकृतिको संयोग र वियोगलाई जन्म र मृत्यु भन्दछन्। यस रूपमा जान्नुपर्छ भन्नु। यसरी जान्नुपर्छ भनेपछि यो बुझेपछि त तैँले कसलाई मार्ने, को मर्ने, को नमर्ने, तैँले आफ्नो कर्तव्य गर्नुभन्दा अरू केही बाँकी रह्यो त? न कोही कसैलाई मार्छ, न कसैलाई सुख दिन्छ, न कसैलाई दुःख दिन्छ, न कसैको केही पनि कसैसँग केही चल्दैन। तर के हुन्छ त भन्दाखेरि यो के हो त? एउटा व्यवहार हो। त्यसैले आफ्नो कर्तव्य कर्म गर्न छोड्नु हुँदैन। जे जस्तो सुकै भए पनि, जस्तो सुकै जे भइरहेको छ त्यो हुने कुरा भइ नै रहन्छ, हामीले रोकेर रोकिँदैन। त्यसो भएको हुनाले हामीले आफ्नो कर्तव्य कर्महरू छोड्नु हुँदैन। नैनम, त्यही कुरा भन्दै हुनुहुन्छ भगवान्ले कि नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावका, न चैनम क्लेदयन्त्यापो, न शोषयति मारुता। नैनम छिन्दन्ति शस्त्राणि, कुनै शस्त्र अस्त्रले यो आत्मालाई काट्नै सक्दैन। नैनम दहति पावक, अग्निले यसलाई दहन जलाउन सक्दैन। आत्मालाई कहिल्यै पनि कुनै आगोले जलाउन सक्दैन। आगोलाई बरु आत्माले जलाइदिन्छ, शस्त्रलाई बरु यसले काट्दिन्छ। नैनम नचैनम क्लेदयन्त्याप, आप जलले चाहिँ यसलाई क्लेद भिगाउने, गिलो बनाउने, विकृति पैदा गर्दैन। चामल तपाईँको पाक्छ कसरी त भन्दा चामलका भित्र पानी पसेर चामललाई चाहिँ कमजोर बनाउँदै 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 चामललाई कमजोर बनाएर गिली फितिली बनाइदिएको। त्यसले भित्र गएर पानीले चाहिँ आफ्नो सत्ता जमाएर पानीले त्यसलाई बिगारिदिएको। तर कुरा के हो त भन्दाखेरि आत्माका भित्र त्यसरी पानी पस्दै पस्दैन। आत्मा त पानीका भित्र पस्दिन्छ भनेपछि अनि आत्मालाई त्यसले गिली फितिली बनाएर बिगार्न सक्दैन, त्यसलाई खत्तम गर्न सक्दैन।
हो। त्यस कारणले भात पाक्यो भनेको पनि के हो त भन्दा भात बिग्रिने चिज भयो भने त्यसका भित्र पानी पस्न सक्यो, तर आत्माका भित्र पानी पस्दैन कहिले पनि। यो वाटर प्रुफ हो। त्यसो भयो भने वाटर प्रुफ भएको हुनाले आनन्द छ, यसमा कुनै प्रकारको आपत्ति छैन। त्यस्तो प्रकारको छ आत्मा। न चैनम क्लेदयन्ते आप न शोषयति मारुता। हावाले यसलाई सुकाउन सक्दैन। हावा लाग्यो यहाँ यो फरफर फरफर सबै सुकिया छन्, पतङ्ग बनेर उड्या छन् सबै चिजहरू, तर यसलाई सुकाउन सक्दैन। यो त बरु हावालाई सुकाइदिन्छ। यसमा हावै लाग्दै लाग्छ। हामीलाई हावा लाग्नु भने हामी सुक्दैनौँ। ए फलानालाई त अचेल हावा लागेको छ भन्थ्यो नि, कोही बिग्रियो यताउति हिँड्यो, आफ्नो अर्कै बाटो हिँड्यो भने हावा लागेको छ भन्थ्यो त्यसलाई पनि, होइन हो। हामीलाई शरीरलाई पनि हावा लाग्छ, मनलाई हावा लाग्छ, बुद्धिलाई हावा लाग्छ, प्रकृतिलाई हावा लाग्छ, तर आत्मालाई हावा लाग्दैन। आत्मालाई तपाईँको शरीरलाई हावा लागेर तपाईँ उड्यो भने तपाईँको शरीर उडेको, तपाईँको अगाडि जानुभयो, के गर्नुभयो, उपद्रव राम्रो नराम्रो, तर भगवान्को त्यो आत्मालाई चाहिँ कहिल्यै हावा लाग्दैन। आत्मविचार एकै ठाउँमा हुन्छ। त्यसो हुनाले आत्मालाई के भनिन्छ त भन्दा अच्छेद्य अयम। यो आत्मा अच्छेद्य हो, माने काट्न योग्य छैन, काट्न सकिँदैन भन्यो। अच्छेद्य अयम। अदाह्यो अयम, जलाउन योग्य छैन। अक्लेद्य अयम, भिगाउन योग्य छैन, जलाउन योग्य छैन, काट्न योग्य छैन, माने काट्नै सकिँदैन, भिजाउन सकिँदैन, जलाउनै सकिँदैन। अशोष्य, सुकाउन योग्य छैन। त्यसो हुनाले के भयो त, केही गर्दा पनि नबिग्रिने भएको हुनाले यो आत्मालाई के भनिन्छ त, नित्य भनिन्छ। नित्य हो यो आत्मा, नित्य पनि हो र साथसाथै यो कस्तो छ त भन्दा सर्वगत, सर्वत्र छ, आत्मा व्यापक छ। अहिले चाहिँ तपाईँ हाम्रा घरमा पनि भूत प्रेत पिशाचहरू कोही छन् भनेदेखि उहाँ लङ्का 484 का कुराहरू सबै हामीलाई उनीहरूले सुनाइदिन्छन्। आखिर हाम्रै त्यो गाउँघरमा पहिला जन्मेर शरीरमा बसेर बिचारा मरेर गएको त्यसले चाहिँ सबै जान्ने, हामी जिउँदाले चाहिँ केही नजान्ने हुन्छ। आत्मा यो पिजराभित्र बाँधिएको छ। 24 तत्त्वले युक्त भएको यो पिजराको बन्धनभित्र परेको हुनाले, प्रकृतिका बन्धनभित्र हुन्जेलीसम्म बाँधिएको हुनाले त्यसको ज्ञान पनि सङ्कोच भएको हुन्छ र त्यसले केही चिज पनि थाहा पाउँदैन, अज्ञानी बनेको छ, मूढ बनेको छ। जब यो पिजराबाट, यो बन्धनबाट, यो प्रकृतिको बन्धनबाट आत्मा बाहिर निस्किन्छ, त्यतिखेर आत्मा बाहिर निस्केपछि यसको ज्ञान पनि त्यति नै विकास हुन्छ। जसरी एउटा बत्ती बालेर एउटा बत्तीलाई तपाईँले भाँडोले छोपिदिनु भयो। अब त्यो बत्तीलाई भाँडोले छोपिसकेपछि त्यो बत्तीभित्र उज्यालो त छ, बत्तीमा उज्यालो सकियो भन्ने हो र, बत्तीमा उज्यालो त छुँदैछ, बत्ती बलिरहेको छ, तर भाँडोले छोपिएको हुनाले त्यसको उज्यालो बाहिर आयो। त्यसको उज्यालो बाहिर नआउँदैमा चाहिँ त्यो खत्तम भयो, निभ्यो, बत्ती खत्तम भयो, छैन बत्ती भन्नु मिल्यो त, बत्ती त छ भित्र, छोपिएको छ। यो पिजराभित्र त्यो आत्मा बत्ती हो। त्यो आत्मा यो एउटा बत्ती हो, ज्ञानको प्रकाश हो। त्यो छोपिएको हुनाले त्यसको प्रकाश बाहिर छिरेको छ। अब यसलाई चाहिँ बिस्तारै उठाउने हो त्यो भाँडो भने, जसरी बत्ती छोपेको भाँडोलाई बिस्तारै उठाउनु, थोरै उठायो भने त्यसको भित्रबाट उज्यालो बाहिर निस्किन्छ, अलिकति निस्किन्छ घेराका रूपमा, अलिकति बाहिर, अलि माथि उठाउनुहोस् अलिक ठुलो घेराको रूपमा बाहिर निस्किन्छ, अलिकति माथि निकाल्नुहोस् अनि त्यसपछि अलि बाहिर निस्किन्छ। त्यसै गरी यो प्रकृतिको बन्धनको घेराबाट जसले जीवित शरीर अवस्थामा पनि प्रकृतिमा रहन्जेल पनि जसले जति उठाएको छ त्यति नै त्यसको प्रकाश बढी हुन्छ र ज्ञानी अज्ञानी भनेर त्यस प्रकारले व्यवहार गरिन्छ। जब पुरै शरीरलाई छोडिदिएर आत्मा पुरै बाहिर निस्किन्छ, भाँडो पुरै हटाइदिने हो भनेदेखि बत्तीले पुरा चारैतिर सर्वत्र कोठाभरि उज्यालो गर्छ गर्दैन, केही प्रकाश हो। तर पहिला छोपिएर पुरै केही देखिएको थिएन, तर त्यही पुरै खुल्दाखेरि जसरी सर्वत्र पुरै कोठा उज्यालो गर्छ, त्यसै गरी यो आत्मा भित्र बन्धनभित्र रहन्जेलीसम्म यसको ज्ञान पनि ढाकिएको हुन्छ, यो छोपिएको हुन्छ, यसमा कुनै सामर्थ्य रहँदैन। जब त्यस बन्धनबाट बाहिर निस्किन्छ ज्ञान व्यापक हुन्छ, विभु ज्ञान हुन्छ त्यसको, र त्यो ज्ञानको माध्यम सहाराद्वारा त्यसले सारा संसारका सबै कुराहरू बुझ्छ, त्यसलाई ज्ञान पुरै छ। त्यो ज्ञानाश्रय हो, ज्ञानै हो। आत्मा ज्ञानाश्रय भएर ज्ञान पनि हो। ज्ञान भने ज्ञानाश्रय भनेको ज्ञान आत्मामै रहन्छ, अरूमा रहँदैन। आँखामा ज्ञान रहँदैन, यी त ज्ञानलाई प्रसारण गर्ने इन्द्रिय मात्रै हुन्। आँखाले ज्ञान कस्तो गर्छ भने जसरी परावर्तन गर्ने काम गर्छ नि, ऐना ऊ त्यहाँबाट घाममा लगाएर घाममा लगाएर भित्र प्रकाश गर्ने हो भने ऐना बराबरको घाम उसले परावर्तन गरेर भित्र पठाइदिन्छ। त्यसै गरी यो आँखोले त देखेर त्यो चिजहरूलाई उहाँ आत्मासँग पठाइदिने मात्रै हो। यो बाहिरको देखेको चिजहरूलाई हेर्नका लागि यो क्यामेरा जस्तो मात्रै हो, भित्र पठाएर आत्मालाई भन्छ यस्तो वस्तु देखेँ मैले, त्यो को हो के हो भन्ने कुरा, अनि उसले निर्क्यौल गरेर बुद्धि र विवेकको सहाराद्वारा कसैलाई गाई भनिन्छ, कसैलाई भैँसी हो भन्छ, कसैलाई बिरालो हो भन्छ, के देखेर त्यसले उहाँ खबर बताउँछ। आँखाले यो खबर बताउने बाटो मात्रै हो, आँखो त एउटा बाटो मात्रै हो। त्यसै गरी नाक त एउटा बाटो मात्रै हो, त्यसले सुगन्ध इत्यादिहरू थाहा पाउने त्यो केही पनि, त्यसले त भित्र आत्मालाई पुर्याउने हो सुगन्ध। आत्मा नभएको शरीरले सुगन्ध पनि थाहा पाउँदैन, रूप पनि देख्दैन, त्यसले शब्द पनि सुन्दैन, रस पनि थाहा पाउँदैन। त्यसो भएको हुनाले यो सबै चिज के हुन्छ त भन्दा प्रसारण गर्ने मात्रै हो। ज्ञान त आत्मा कस्तो चिज हो त भन्दा ज्ञानाश्रय हो भने ज्ञान आत्मामा मात्रै रहन्छ, आत्मामा रहन्छ र ज्ञानको आत्मामा ज्ञान पनि रहन्छ र आत्मा आफै ज्ञान पनि हो। जसरी बत्ती के हो त, बत्ती आफै उज्यालो पनि हो, आफू उज्यालो भएर आफू देखिएर अर्कालाई पनि देखाउँछ। बत्तीले के गर्छ, आफू देखिन्छ र अर्कालाई पनि देखाउँछ।
ए बत्ती बालेको छ अरे त्यो कोठामा खै खै कहाँ छ त्यो बत्ती बाले भनेर टर्च बालेर बत्ती हेर्न जानुपर्छ त? बत्ती आफै देखिन्छ, आफू देखिएर त्यो बत्तीले अरू के गर्छ त भन्दा अरूलाई पनि त्यो बत्तीले प्रकाश दिएर देखाउँछ। अरूलाई पनि त्यो बत्ती ढाकिदिनुहोस् न, बत्ती बन्द गरिदिनुहोस्, यहीँनिर अहिले झपक्क रात पर्ने हो भने हामी सबै देखिरहेका छौँ, सबैलाई बत्ती अँध्यारो हुने हो भने हामी कोही कसैलाई पनि देख्दैनौँ। आँखाले देख्ने भने त्यति बेला किन देख्दैन? अँध्यारो भएको बेला पनि त देख्नुपर्ने हो नि, आँखाले देख्दैन। त्यो देखाउनेवाला को हो त भन्दा त्यो प्रकाश हो, बत्तीको उज्यालोले देखाएको हो। जसरी त्यसै प्रकारले यो आँखाले देख्दैन, आँखालाई देखाउने को हो त भन्दा उही आत्माको ज्ञान हो। आत्माको ज्ञानले त्यसलाई देखाउने हो। त्यो बत्ती आफै उज्यालो हो र अरूलाई पनि उज्यालो बनाउँछ। बत्तीलाई हेर्नका निमित्त अर्को बत्ती चाहिँदैन। जसरी त्यस्तै प्रकारले आत्मा स्वयं प्रकाश र ज्ञानको आश्रय पनि हो। ज्ञान त्यसैमा रहन्छ र आफू ज्ञान हो। जसरी बत्ती उज्यालो पनि हो र उज्यालोको साधन पनि हो। उज्यालो हो र उज्यालोको साधन पनि, उज्यालो प्रसारण गर्ने चिज पनि हो। आत्मा ज्ञान हो भन्नाले ज्ञानको उज्यालो स्वयं प्रकाशमान हो र ज्ञानाश्रय हो भन्नाले यसमा धर्मभूत ज्ञान रहन्छ, त्यो फैलिन्छ, सर्वत्र त्यो फैलिन्छ र शरीरभरि एउटा गोडामा चाहिँ कमिलो सरसर हिँड्न लाग्यो भनेदेखि आत्माले पहिले थाहा भयो यो छालामा चाहिँ जो तोक इन्द्रिय छ स्पर्श इन्द्रिय, त्यो स्पर्श इन्द्रियले के भन्छ त भन्दा ए तेरो गोडामा चाहिँ यहाँ कमिलो हिँड्यो है, के हिँड्यो, कमिलो हिँड्यो कि अथवा बिच्छी हिँड्यो कि के हिँड्यो, अब खतरा भयो है भनेर त्यो छालाले आत्मालाई खबर पुर्याउँछ। आत्मालाई खबर पुर्याए आत्माले त्यो तुरन्त हातलाई आदेश के आयो त्यहाँ हेर भन्छ र हातले गएर तुरन्तै त्यसलाई हटाउँदा हामी के सोच्छौँ कमिला हिँड्यो हातले हटाइदियो भन्छौँ हामी। त्यस्तो भएको होइन, हातले केही हटाउँदैन, केही गर्दैन। यहाँ त यति छिटो प्रक्रिया चल्छ कि यति छिटो भन्छ नि यिनीहरूले खबर पुर्याउँछन् आत्मालाई कि आत्माले सबै कुरा थाहा पाएर उसको आदेश अनुसारले मात्रै काम गर्छन्। आँखाले पनि आत्माकै आदेशले काम गर्छ, नाकले पनि आत्माकै आदेशले काम गर्छ, कानले पनि, हातले पनि, गोडाले पनि, मनले पनि, बुद्धिले पनि सबैले आत्माको आधारमा काम गर्छ। स्वतन्त्र यिनीहरू काम गर्न सक्दैनन्। त्यसो भएको हुनाले यिनीहरू यस्ता हुन् भनेर नित्य सर्वगत आत्मा कस्तो हो? नित्य हो। सर्वगत भनेको व्यापक छ। स्थाणु भनेको एकदम स्थायी रूपमा बस्नेवाला हो। अतलो अयम अतल हो। यो कहिले कसैले यसलाई अतल चलायमान बनाउन सक्दैन र सनातन धेरै पुरानो हो। यसको जन्मको वृत्तान्त कथा कसैलाई पनि थाहा छैन। त्यस्तो प्रकारको यो आत्मा हो भनेर यसरी भन्नुहुन्छ। अनि अव्यक्तो अचिन्त्यो अयम अविकार्य यमुच्यते तस्मात् एवं विदित्वेव नानुशोचितुमर्हसि अर्जुन। यो अव्यक्त हो, बोलेर सकिँदैन। आत्मालाई आत्मा कस्तो छ त भनेर कसैलाई सोध्यो, प्रश्न गर्यो भने आत्मा यस्तो छ भनेर भन्न सक्ने कोही छैन, बोलीले भनेर भन्न सकिँदैन। जसरी मिश्री कस्तो हुन्छ भनेर तपाईँलाई सोध्यो भने तपाईँ मिश्रीको बारेमा भन्न सक्नुहुन्छ? सक्नुहुन्न। मिश्रीको बारेमा तपाईँले हजारौँ शब्दमा वर्णन गर्नुभयो भने अझ मिश्रीको बारेमा तपाईँ भन्न सक्नुहुन्छ। मिश्रीको बारेमा कसले थाहा पाउँछ त भन्दा जिब्राले थाहा पाउँछ। मिश्री कस्तो हुन्छ भन्ने प्रश्नको उत्तर चाहियो कसैलाई प्रश्न सोध्नेवाला व्यक्तिलाई भने त्यो प्रश्न सोध्नेवाला व्यक्तिका मुखमा जिब्रामा यही टुक्रा मिश्रीको राखिदिनुहोस् अनि त्यसले जति छिटो बताउँछ त्यति छिटो तपाईँले मिश्री सेतो हुन्छ, देख्नमा गुलियो हुन्छ, रस हुन्छ, त्यो सुरुदेखि अन्तिमसम्म सकिन्जेलसम्म मिठो मिठो हुन्छ, बडा राम्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ। तर हजार शब्दले भन्नुहोस् तर उसलाई थाहा हुँदैन, ज्ञान हुँदैन। मिश्रीका बारेमा ज्ञान हुँदैन। मिश्रीको बारेमा ज्ञान गर्नका लागि उसैका जिब्रामा राखिदिन्छ, उसले अनुभव गर्दछ हो यस्तो विषय। वाणीले आत्मा वाणीले बोलेर यस्तो छ उस्तो छ, शुद्ध हो, बुद्ध हो, ज्ञान हो, अक्षेद्य हो, अदायी हो, अग्लेद्य हो, अशोष्य हो, नित्य हो, सर्वगत हो, स्थाणु हो, अचल हो, सनातन हो, यो हो त्यो हो भनेर लाख शब्दमा पनि आत्माको वर्णन गर्नुभयो भने पनि आत्मा तपाईँ चिन्न सक्नुहुन्न। त्यस्तो चिज हो। जब आत्मा साक्षात्कार गर्दछ आफै हेर्छ त्यसरी जिब्रामै जब मिश्रीको टुक्रा पर्छ अनि उसले बुझ्दछ तर भन्नु उसले पनि सक्दैन। फेरि उसले पनि अर्कालाई भनेर वर्णन गर्न सकिने चिज हो। आत्मा भनेर शब्दद्वारा आत्मालाई यस्तो हुन्छ उस्तो हुन्छ पुरै वर्णन गर्न कोही सक्दैन। त्यस्तो अव्यक्त हो। यो बोलेर त सकिने रहन्छ, चिन्तन गरेर त सकिन्छ कि आत्मालाई सोचेर यसो विचार यस्तो होला त्यस्तो होला भनेर मनमा मन्थन गरौँ सोच्छौँ न। सोच्दा तपाईँका लाखौँ जन्म बित्लान् तर सोचेर आत्मा सकिँदैन कहिले पनि। कस्तो हो कस्तो त्यो विचित्रको छ, त्यो अचम्मको छ, त्यसको पार पाउनै सकिँदैन। आत्मा त्यस्तो चिज छ, त्यति महत्त्वपूर्ण चिज हो। त्यति महत्त्वपूर्ण चिज भगवानको भक्तिका बिना संसारको सुङ्गतमा लागेर मायाको प्रपञ्चमा लागेर सडिरहेको छ। त्यही भएर त्यसलाई बचाउनुका निमित्त जसले काम गर्दैन त्यसैलाई त हो नि आत्महत्या भनेको। आत्मालाई मार्नेवाला यस्तो शुद्ध चिजलाई, यस्तो पवित्र चिजलाई नचिनेर यसको नाश गर्नेवाला सड्ने गल्ने चिजहरूसँग सम्बन्ध राखेर त्यस्तो नित्य चिजलाई नष्ट गरेको हो भनेर दोष लाग्ने, पाप लाग्ने भनेको त्यो हो। त्यही भएर आत्मा बचाओ। आत्मा शरीर त बाँच्दैन, त्यो हामीले बचायो भने बाँच्दैन, जति बचायो भने, जति घिउ खायो भने, जति अमृतै पियो भने यो शरीर त मर्ने हो कोही बचाउन सक्दैन। तर यो शरीरमा छौन्जेलीसम्म आत्मालाई बचाउने खालका कर्म गरेर आत्मा बचाओ। बस
सबैको भलो गर, सबैसँग राम्रो बोल, सबैलाई हित गर, सबैको कल्याण गर, भगवानको भावना राख, परमात्माको हुँ भन्ने सोच, परमात्माका शरणमा जाऊ, परमात्माका शरणमा त्यो आत्मालाई समर्पण गर। यसो गरिदियो भनेदेखि के हुन्छ त भन्दाखेरि आत्मा त बाँच्यो नि त, त्यसलाई बचाउने कामका लागि नै यो खोल मिलेको। लुगा लगाएको किन? लुगा लगाएको गर्मीबाट जाडोबाट बाँच्नका निमित्त लुगा लगाएको। अब गर्मी जाडोबाट बचाउँदैन भने त्यो लुगाको के मतलब भयो त? त्यो लुगा के कामको भयो? हो त्यस्तै प्रकारले यो शरीर आत्मालाई बचाउनका लागि, आत्माको रक्षा गर्नका लागि शरीर हो, आत्माको साधन हो। आत्मालाई रक्षा ठाउँमा पुर्याउनका लागि साधन। त्यसमा अचिन्त्य यम अविकार्य, यसमा कुनै प्रकारको विकार पनि उत्पन्न हुँदैन, विकार पैदा हुँदैन। तस्मात् एवं विदितेन, यस्तो प्रकारको यो आत्मालाई जानेर अर्जुन, आत्मा पनि बिग्रिने रहेनछ, शरीर पनि बिग्रिने रहेनछ। मैले त यो शरीर पाएर शरीरमा बसेर भगवानको आज्ञाअनुसार सावधिक यो शरीर साधनभित्र बसेर आफ्नो कर्तव्य कर्म गर्नुपर्ने रहेछ भन्ने यो निश्चय गरेर यो लड्दिनँ भिड्दिनँ, म केही गर्दिनँ, यसो गर्दिनँ उसो गर्दिनँ भनेर कर्मबाट विमुख भएर कर्मबाट मुख मोडेर बसेर जो त्यस्तो प्रकारको नपुंसकता तिम्रो मनमा आएको छ मोहका कारणले, प्रकृतिको सम्बन्धका कारणले, त्यसलाई त्याग, उठ र युद्ध गर। शोक गर्ने आवश्यकता छैन। तिमीले कसैको बारेमा शोक गरेर केही हुनेवाला छैन। तिमीले न आत्माको शोक गर्न सक्छौ, न कसैको शरीरको शोक गर्न सक्छौ, तिमी न कसैलाई बताउन सक्छौ, न तिमी कसैलाई मार्न सक्छौ। तिमी त केवल आफ्नो कर्तव्य गर्नका लागि आएको हो। आफ्नो कर्तव्य गर, त्यसैमा तिम्रो जित छ, त्यसैमा तिम्रो भलाइ छ। त्यसलाई चाहिँ गरेनौ भनेदेखि बरु तिम्रो चारैतिरबाट तिम्रो पराजय चाहिँ त्यसैमा छ। त्यसैले कसैलाई बताउने, कसैलाई मार्ने, मेरो म इत्यादि यी सब चिजहरूलाई तिमी छोडिदेऊ। यो चाहिँ यसैमा तिम्रो कल्याण छ भनेर भगवान अगाडि यसरी सम्झाउँदै श्री कृष्णचन्द्र भगवानको गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्निः प्रजां बहुलां मे करोतुन्नं पयोरेतो अस्मात् सुदत्ता श्रेयकान्ताय देवाय कल्याणनिधे निधेधिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं लक्ष्मीजविक्रमानो रसुभ्रुविक्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं सुस्मिताय सुनासाय सुन्दरेशुदृशे भृडेशुलाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाविष्णुपदायिने श्री सत्यासहिताय अस्तु कृष्णदेवाय मंगलम नीलाकरनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम आप्तकामाय पूर्णाय पुरुषोत्तमवासने परस्मै पुरुषाय जगन्नाथाय मंगलम देश पुरुषानाथ दासपथ्यादि देशके तस्यादने तस्मै राजाय मंगलम मंगलाशासनपरे मदाचार्य पुरोगमे सर्वैरास्तारे शतकृतायास्तु मंगलम नित्यं श्री नित्यमंगलम ओम तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः दिव्यचक्षुरादं तद्विप्रासो विदन्यवोजाग्रिवागुंसमिन्दते विष्णुर्यत् परमं पदं पर्याप्त्यानन्तराय सर्वस्तो मोतिरारात्रो उत्तमहरोति सर्वस्यार्थे सर्वसिद्धिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरि ओम शांति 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 जयतु जयतु देवो देवकी नंदनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप जयतु जयतु मेघ श्यामल कोमलांगो जयतु जयतु पृथिवी भारनाशो मुकुंद सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपा बकुलोद्भवानी गृहाण देते समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि।